नमस्कार। रेडियो डेली मेल 94.6 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण सुनिराख्नुभएका र इन्टरनेटको माध्यमबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभएका तपाईँ तमाम दर्शक र श्रोताबिनलाई म कार्यक्रम सञ्चालक भक्तराज जोशी बिहानी प्रहरमा स्वागत गर्न चाहन्छु। कार्यक्रम हामी नेपाली लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। रेडियो डेली मेल 94.6 मेगाहर्जको यो प्रस्तुति तपाईँहरूको माझ तपाईँलाई जानकारी छ। यो प्रस्तुति हामी सदैव तपाईँहरू माझ लिएर आइरहेको कुरा तपाईँलाई जानकारी छ र आज हामी बिहान समय परिवर्तन गरेर हामी 3 बजेदेखि 4 बजे आउँथ्यौँ र आजबाट हामी 8:30 बजेदेखि 9:30 बजेसम्म तपाईँहरू माझ जोडिनेछौँ। रेडियो कार्यक्रम हामी नेपाली तपाईँहरू माझ लिएर उपस्थित भइसकेको कुरा तपाईँले जानकारी पाइसक्नुभयो। यतिखेर नोभल कोरोना भाइरसले विश्वभरि ठुल्ठुला राष्ट्रहरूलाई सङ्क्रमित बनाइरहेको छ। ठुल्ठुला राष्ट्र यतिखेर चुकेको अवस्था छ। विश्वका 200 भन्दा माथिका देशहरू यतिखेर नोभल कोरोना भाइरसको सङ्क्रमणमा परेका छन्। 210 देशहरू यतिखेर लकडाउनको अवस्थामा छन्। लकडाउन भइरहँदा नेपाल पनि त्यसबाट पछि हटेको छैन। नेपाल सरकारले पनि बारम्बार लकडाउन गरेको अवस्था छ भने 5औं पटक लकडाउन थपिएको छ। वैशाख 25 गतेसम्म यतिखेर लकडाउन थपिएको छ। थुप्रै नेपालभित्र अलपत्र परेका कयौँ मानिसहरूलाई यतिखेर नेपाल सरकारको पहलमा उहाँहरूलाई आफ्नो जिल्ला आफ्नो क्षेत्रतर्फ पठाइएको छ। विभिन्न व्यक्तिहरू यतिखेर आफ्नो क्षेत्र आफ्नो जिल्लातिर आइरहेका छन् र विशेष गरी हामी धनगढीबाट प्रत्यक्ष प्रसारणमा छौँ र धनगढीको बारेमा मैले तपाईँले जानकारी गराउनु पर्दा सेती प्रादेशिक अस्पतालमा 5 जना सङ्क्रमित हुनुहुन्थ्यो। उहाँहरू यतिखेर डिस्चार्ज भइसकेको अवस्थामा 1 जना महिला मात्रै अहिले सेती प्रादेशिक अस्पतालमा हुनुहुन्छ। सम्भवतः आज बिहान मात्रै मैले जानकारी पाएको छु उहाँको 5औं रिपोर्ट पनि पोजिटिभ आएको छ र उहाँ पनि केही दिनमै डिस्चार्ज हुने सम्भावना देखिएको छ। यहाँनिर मैले जानकारी पाएको छु नोभल कोरोना भाइरसले विश्व नै सङ्क्रमित गरिरहँदा विश्वभरि यो महामारी फैलिरहँदा विश्वमा रहेका नेपालीहरू पनि यतिखेर अप्ठ्यारोमा पर्नु भएको छ। विशेष गरी भारत लगायत अन्य देशसँग रोजगारीको सिलसिलामा आबद्ध थुप्रै नेपालीहरू अलपत्र परेको खबर हामीले सुनिसकेपछि हामीले यस कार्यक्रमको थालनी गरेका छौँ र यो कार्यक्रम तपाईँहरू माझ लिएर उपस्थित भइसकेका छौँ। रेडियो डेली मेल तपाईँ विभिन्न बेला बखत सुन्दै आइराख्नु भएको छ। हामी विभिन्न बेला बखत तपाईँहरूलाई सत्य तथ्य समाचारका साथसाथै सम्बन्धित निकायलाई यी आवाजहरू पुर्याउने प्रयत्न गर्दैछौँ जो अहिले पीडामा पर्नु भएको छ, जो अप्ठ्यारो पर्नु भएको छ। तपाईँ हाम्रो रेडियो डेली मेलको पेजमा गएर पनि हामीलाई हेर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा रेडियो डेली मेल 94.6 मेगाहर्ज सर्च गर्नुहोला। फेसबुकमा तपाईँले हाम्रो पेज पाउनुहुनेछ। त्यसबाट पनि तपाईँ हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। प्ले स्टोरमा गएर सुदूर डेली सर्च गर्नुभयो भने हाम्रो युट्युब च्यानल छ, एप छ। प्ले स्टोरमा गएर हामीलाई हाम्रो एप तपाईँले डाउनलोड गरेर त्यसबाट पनि तपाईँ हामीलाई हेर्न सक्नुहुनेछ र हाम्रा ताजा समाचारहरू त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। युट्युबमा गएर तपाईँ सुदूर डेली सर्च गर्नुहोला र हाम्रो एउटा युट्युब च्यानल छ। त्यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभयो भने हाम्रा विभिन्न भिडियोहरू त्यहाँ अपलोड हुन्छन्, त्यो तपाईँ मजाले हेर्न सक्नुहुनेछ। र अनलाइन न्युज चाहिँ तपाईँ www.sudurdaily.com बाट धेरै तपाईँ चाहिँ त्यहाँबाट समाचार पाउनुहुनेछ। नेपालभरि विश्वभरि भए गरेका घटनाहरूका बारेमा तपाईँले त्यहाँबाट सत्य तथ्य समाचार पाउनुहुनेछ। मैले आग्रह गरेँ हाम्रा यी सम्पूर्ण पेजहरू, युट्युब च्यानलहरू, रेडियोहरू, अनलाइनहरू तपाईँ फलो अप गरिदिनु होला र विशेष गरी नेपालभित्र र सुदूरपश्चिमभित्र जे जति घटनाहरू घट्छन् त्यसको बारेमा हामी विस्तृत रूपमा तीभित्र जानकारी दिनेछौँ। आज हामी तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। तपाईँलाई जानकारी छ हामीले आज समय परिवर्तन गरेका छौँ। दिउँसो 3 देखि 4 बजे जाने कार्यक्रम आज हामीले बिहान 8:30 देखि 9:30 बजेसम्म सञ्चालन गर्न गइरहेछौँ र भोलिबाट दैनिक रूपमा यही समयमा हामी प्रत्यक्ष प्रसारणमा जानेछौँ। धेरै मित्रहरूले यतिखेर विशेषतः भारतमा अलपत्र परेका नेपालीहरूले हामीलाई विभिन्न सन्देशहरू पठाउनु भएको छ, सूचनाहरू पठाउनु भएको छ। उहाँहरू अलपत्र परेको भिडियोहरू पठाउनु भएको छ, फोटाहरू पाउनु भएको छ, हामी पठाउनु भएको छ। त्यसैले हामीले न्युज बनाएर तपाईँहरू माझ सम्प्रेषण पनि गरिसकेका छौँ र हामी प्रत्यक्ष रूपमा आज पनि त्यसको बारेमा तपाईँलाई हामी जानकारी गराउनेछौँ। यतिखेर मैले तपाईँलाई विश्वको नोभल कोरोना भाइरसकोबाट सङ्क्रमित सङ्ख्या र मृत्यु हुनेको सङ्ख्याको बारेमा केही संक्षिप्तमा जानकारी गराउन चाहे। यतिखेर विश्वमा 30 लाख
30,000 भन्दैछु म, 30,65,374 जना संक्रमित फेला पर्दा 2,11,606 जनाको मृत्यु भइसकेको अवस्था छ। यो विश्वभरिको तथ्याङ्क म तपाईँहरूलाई बताइरहेको छु। यतिखेर अमेरिकामा 10,10,356 जना संक्रमित फेला पर्दा 56,797 जनाको मृत्यु भइसकेको छ। यतिखेर विश्वभरिको तथ्याङ्कलाई हेर्ने हो भने सबैभन्दा उच्च मृत्यु हुनेको सङ्ख्या अमेरिकामा रहेको छ। त्यसै गरी स्पेनमा 2,29,422 जना संक्रमित भइरहँदा 23,521 जनाको मृत्यु भएको छ। इटालीमा 1,99,414 जना संक्रमित भइरहँदा 26,977 जनाको मृत्यु भइसकेको अवस्था छ। फ्रान्समा 1,65,842 जना संक्रमित हुँदा 23,293 जनाको मृत्यु भइसकेको अवस्था छ। त्यसै गरी जर्मन, युके थुप्रै देशहरू छ। जसै गरी भारतमा यतिखेर संक्रमितको सङ्ख्या र मृत्यु हुनेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको अवस्था छ। भारतमा यतिखेर 29,451 जना संक्रमित फेला पर्दा 939 जनाको मृत्यु भइसकेको अवस्था छ। आज बिहानको तथ्याङ्क म तपाईँलाई भन्दैछु। यसरी विश्वभरि नै नोभल कोरोना भाइरसको सङ्क्रमण कोभिड-19 को सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ भने मृत्यु हुनेको सङ्ख्या पनि दिन प्रतिदिन बढिरहेको यहाँनिर देखिन्छ। नेपालको कुरा गर्दा यतिखेर नेपालमा पनि सङ्क्रमण दिन प्रतिदिन बढिरहेको अवस्था छ। थुप्रै नेपालीहरू यतिखेर सङ्क्रमित भइरहेको अवस्था छ भने कतिपय यस्ता केसहरू नेगेटिभ भएर पनि पुनर्मा निको भएको फेला परेको छ र हालसम्म नेपालमा मृत्यु हुनेको सङ्ख्या भने त्यसो अहिलेसम्म छैन, 0 छ। अहिले मृत्यु भएको छैन नेपालमा नोभल कोरोना भाइरसले गर्दा। एउटा पोजिटिभ कुरा पनि हो र अहिले नेपाल केही सुरक्षित देखिन्छ यहाँनिर। मैले तपाईँ सबैलाई आग्रह गर्छु यस कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो कार्यक्रम विशेषतः ती पीडादायी आवाजहरू दिनका लागि आवाज हामीले तपाईँहरू माझ लिएका छौँ, जो विशेष गरी अल्पत्त पर्नु भएको छ, जसलाई अप्ठ्यारोमा हुनुहुन्छ, जो यतिखेर खान बस्न नपाएर मर्नुपर्ने बाध्यता सिर्जना भएको छ र लकडाउनको कारण बाटोमा अलपत्र पर्नु भएको छ। उहाँहरूका आवाज बुलन्द पार्नका लागि हामीले यस कार्यक्रम ल्याएका छौँ तपाईँहरू माझ। मैले तपाईँलाई भनिसकेँ, हाम्रो इमो नम्बर हामीले तपाईँको माझ राखेका छौँ। हामी नेपाली नामक यस कार्यक्रमको इमो नम्बर रहेको छ 98 017 092 93। यस नम्बरमा तपाईँले कल गर्नुभयो, भिडियो कल अर्थात् अडियो कल भने हामी तपाईँका भिडियो कल अडियो कल लिनेछौँ र तपाईँका ती आवाजहरू सम्बन्धित पक्षसम्म, सम्बन्धित निकायसम्म हामी जसरी पनि पुर्याउनेछौँ भन्ने कुरा मैले यहाँनिर राखेँ। र अब हामी तपाईँलाई यतिखेर केही कुरा जानकारी दिन गइरहेका छौँ। विशेषतः विदेशको विभिन्न ठाउँबाट हामीलाई उहाँहरूले मेसेजहरू, केही भिडियोहरू, सन्देशहरू पठाउनु भएको छ। हामी अलपत्र पर्यौँ सर, हाम्रा यी आवाजहरू राखिदिनु पर्यो, हाम्रा यी फोटाहरू देखाइदिनु पर्यो भनेर केही साथीहरूले हामीलाई ती फोटाहरू, भिडियोहरू उपलब्ध गराउनु भएको छ। हामी त्यो बारेमा पनि तपाईँलाई जानकारी गराउँछौँ र अहिले हामीलाई फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ भने तपाईँ ती फोटाहरू हाम्रो स्क्रिनमा स्पष्ट देख्न सक्नुहुनेछ, ती भिडियोहरू स्पष्ट देख्न सक्नुहुनेछ। यतिखेर चेन्नईबाट कमल राणाजीले, कञ्चनपुरको मित्र हुनुहुन्छ, उहाँहरूले हामीलाई भिडियो र केही फोटाहरू पठाउनु भएको छ। हामी त्यो तपाईँलाई देखाउन गइरहेका छौँ। तपाईँ हाम्रो स्क्रिनमा देख्न सक्नुहुनेछ। चेन्नईमा यतिखेर 10 जना भनेर हामीले राखेका छौँ, तर उहाँहरू 40 जना यतिखेर अलपत्र परेको खबर उहाँले दिनुभएको छ मलाई। यो 10 जनाको मात्र एउटा रुममा हुनुहुन्छ उहाँहरू 10 जना। तपाईँ देख्न सक्नुहुनेछ पुरै लुगा उहाँहरू खोलेर यतिखेर अहिले सोसल डिस्टेन्सको कुराहरू छ, WHO ले सोसल डिस्टेन्सको कुरा राखेको छ, अन्य कुराहरू छ। तर उहाँहरू यतिखेर अलपत्र परेको कुरा हामी तपाईँलाई देखायौँ र यो भिडियो पनि हामी तपाईँलाई देखाउन गइरहेका छौँ। तपाईँ सुन्न सक्नुहुनेछ। हामी प्रत्यक्ष रूपमा यो भिडियो तपाईँहरू माझ सुरु गरिरहेका छौँ। हामी एकछिन पछि मात्रै हामी तपाईँको कल लिनेछौँ। हामी अहिले कल लिन सक्दैनौँ। हामी भिडियोहरू तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। यो भिडियोहरू तपाईँलाई प्रस्तुत गरिसकेपछि, यी भिडियोहरू तपाईँलाई देखाइसकेपछि सम्बन्धित निकायसम्म हामी यी भिडियो पुर्याउनलाई प्रयत्न गर्दैछौँ। तपाईँलाई म आग्रह गर्छु यो कार्यक्रमलाई जति सक्दो धेरै सेयर गरिदिनु होला, सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले यो भिडियो सम्बन्धित निकायसम्म पुग्न सक्छ भन्ने हाम्रो पनि एउटा अनुरोध छ। यहाँनिर हामीले चेन्नईबाट पठाउनुभएका कमल राणाजीको भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। यो भिडियो तपाईँले हेर्नुभयो भने तपाईँको मनमा पनि अप्ठ्यारो महसुस हुन्छ, तपाईँलाई पनि गाह्रो हुन्छ। परदेशमा रहेर बस्नुको पीडा कति गाह्रो हुन्छ, उहाँको त्यो पीडा तपाईँ हाम्रो भिडियोबाट सुन्न र हेर्न सक्नुहुनेछ। हामी त्यो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। यो भिडियो तपाईँलाई हेर्न मैले बहादुर राणा हो। मेरो घर नेपालको कञ्चनपुरमा छ। म अहिले इन्डियाको चेन्नई भन्ने ठाउँमा
काम गर्छौँ। यहाँ हामी नेपाली दाजुभाइहरू 40 जना काम गर्छौँ। हामी नेपाली लकडाउनको कारण घर जान सकिरहेका छैनौँ। कम्पनीले हाम्रो लागि केही व्यवस्था गरेको छैन। हामी सबै नेपाली भोकै बसेका छौँ। हाम्रो लागि नेपाल सरकारले केही व्यवस्था गर्नुपर्छ। यो कम्पनीको नाम द प्रोफेसनल कोरियर हो। यो कम्पनी कोरोनाको कारणले बन्द छ। हामी सबै 40 जना नेपालीहरू यही कम्पनीमा काम गर्थे। नमस्ते, मेरो नाम नरेश राणा। धन्यवाद सम्पूर्ण दर्शक श्रोताबिनलाई। हामीले यो भिडियो तपाईँहरू माझ राखौँ। चेन्नईबाट पठाउनु भएका हाम्रा एकजना कमल मित्रले उहाँहरूको भिडियो हामी तपाईँ माझ प्रस्तुत गऱ्यौँ। तपाईँ देख्न सक्नुहुनेछ यस्तो पीडादायी अवस्थामा नेपालीहरू बाँचिरहेको अवस्था छ। विदेशमा बसिरहँदा यस्तो पीडादायी अवस्था उहाँहरूमाथि सिर्जना भएको छ। त्यहाँ रहेका कम्पनीहरू होटलहरूले उहाँहरूलाई नहेरेको अवस्था छ। उहाँहरू एकदमै समस्यामा हुनुहुन्छ। यो समस्याबाट कसरी बस्न सकिन्छ यसमा उहाँहरू प्रयासरत हुनुहुन्छ र हामी पनि उहाँहरूको आवाज तपाईँहरू समक्ष पुर्याइरहेका छौँ। यसै क्रममा हामी फेरि पनि तपाईँहरूलाई ती दृश्यहरू देखाइरहेका छौँ। रुद्रपुरबाट हामीलाई एउटा मित्रले एउटा भिडियो अर्थात् फोटो पुर्याउनु भएको छ। यो फोटो हामी तपाईँ माझ प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ हाम्रो स्क्रिनमा फेसबुक लाइभबाट तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो स्क्रिनमा तपाईँ देखिराख्नु भएको छ होला। भारतको रुद्रपुरमा अलपत्र परेका 22 जना नेपालीहरू भनेर हामीले फोटा देखाएका छौँ। फोटामा तपाईँ देख्न सक्नुहुनेछ नेपालीहरू एउटा बरन्डा बाहिर बसेर उहाँहरू एकदमै न्याउरो मुख लगाएर बसिराख्नु भएको छ। सोसल डिस्टेन्सको कुरा छ, टच नहुने कुरा छ, डिस्टेन्स मेन्टेन गर्नुपर्ने बेला उहाँहरू एकदमै असहज परिस्थितिमा फोटो खिचेर हामीलाई पठाइराख्नु भएको छ। एकदमै दुःखदायी कुरा हो यो। एकदमै हामी नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई अनुरोध गर्दछौँ उहाँहरूले यी नेपालीका आवाज सुन्नु पर्दछ। नेपालभित्र रहेका नेपालीहरू हामी त केही सुरक्षित रहौँला, तर हाम्रा बाहिर जो जति पनि दाजुभाइहरू हुनुहुन्छ, जो विश्वमा हुनुहुन्छ, जो छरिएर बस्नु भएको छ, जो कामको सिलसिलामा बाहिर जानु भएको छ, उहाँहरू एकदमै अप्ठ्यारोमा परिराख्नु भएको छ। उहाँहरूलाई बचाउनको लागि, उहाँहरूलाई रोगले भन्दा भोकले मर्नुपर्ने सिर्जनाबाट बचाउनको लागि तपाईँ हामीले बोल्नुपर्ने बेला छ। हामीले रुद्रपुरको यो दृश्य तपाईँलाई देखायौँ। अब हामी अल्मोडा हाम्रो नजिकै रहेको अल्मोडाको दृश्य हामी तपाईँलाई देखाउन गइरहेका छौँ। अल्मोडाको तपाईँ दृश्य देख्न सक्नुहुनेछ। 17 जना नेपालीहरू हुनुहुन्छ। उहाँहरू 17 जना नेपाली यतिखेर अल्मोडामा अलपत्र परेको खबर हामीले कहाँ आइसकेपछि उहाँहरूलाई हामीले भिडियो र फोटो पठाउन आग्रह गऱ्यौँ र उहाँहरूले फोटो पठाउनु भएको छ। तपाईँ देख्न सक्नुहुनेछ 2 जना महिला हुनुहुन्छ यहाँनिर, 2 जना बालक हुनुहुन्छ, ससाना केटाकेटी हुनुहुन्छ र अरू हाम्रा चाहिँ यहाँका युवा दाजुभाइहरू हुनुहुन्छ, वृद्ध बुवाहरू हुनुहुन्छ। उहाँहरू अलपत्र परिरहँदा पक्कै पनि कति अप्ठ्यारो भयो होला। जब भारतबाट नेपाल आउने क्रममा उहाँहरू बाटोमा अलपत्र पर्नुभयो। काम गर्ने ठाउँमा अलपत्र पर्दाको पीडा एउटा हुन्छ भने त्यहाँबाट छुटिसकेपछि बाटोमा आएर अलपत्र पर्नु भनेको धेरै दुःखदायी कुरा हो। बाटोमा आइसकेपछि कहाँ जाने, के गर्ने, के खाने भन्ने कुराहरूको समस्या धेरै गाह्रो हुन्छ। किनभने त्यो क्षेत्रमा नेपाली दाजुभाइ आफन्तहरू नहुन सक्छन्। जहाँ हामी छौँ त्यहाँ त हाम्रा आफन्तहरू होलान्, हाम्रा दाजुभाइहरू होलान्, उहाँहरूसँग सहकार्य गरेर हामी बसौँला। तर बाटोमा आइसकेपछि अलपत्र पर्दाको पीडा उहाँहरूले महसुस गर्नुभएको छ। त्यो पीडा हामी अरू महसुस गर्न सक्दैनौँ। त्यो भएर हामी के आग्रह गर्न चाहन्छौँ भने नेपाली दाजुभाइहरू जो बाटोमा, जो सीमा नजिकै अलपत्र पर्नु भएको छ, अर्थात् जो खान नपाएर भोकले मर्नुपर्ने बाध्यता सिर्जना भएको छ, कोरोना भाइरसले सृजित गरेका समस्याबाट यतिखेर नेपालीहरू मर्नुपर्ने बाध्यता सिर्जना भएको छ। त्यो सिर्जनालाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो हामी नेपाल सरकार, सम्बन्धित निकायसम्म
यी आवाज पुर्याउने प्रयत्न गर्दैछौँ। हामीले आग्रह गऱ्यौँ, हामीले यी दृश्य तपाईँ माझ देखायौँ र हामी म के भन्न चाहन्छु भने तपाईँहरू पनि पीडामा पर्नु भएको छ, तपाईँ पनि यसरी समस्यामा पर्नु भएको छ भने हाम्रो पेजमा गएर तपाईँ मेसेज गर्न सक्नुहुनेछ। ती भिडियोहरू ती फोटाहरू पठाउन सक्नुहुनेछ र हामी यसरी नै तपाईँहरूका फोटा भिडियोहरू प्रस्तुत गर्नेछौँ भन्ने एउटा यहाँनिर कुरा राख्न चाहे। र म अब तपाईँहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, हामीलाई प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ, अब हामीलाई सम्पर्क गर्न हुन मैले आग्रह गरेँ। तपाईँका ती सम्पर्कमा तपाईँ जोडिनु भयो भने तपाईँका दृश्यहरू जति पनि हामीसँग जोडिनु भएका श्रोताहरू दर्शकहरू हुनुहुन्छ उहाँहरूले सुन्नुहुनेछ र सम्बन्धित निकायसम्म पनि हामी कुराकानी पुर्याउने प्रयत्न गर्दैछौँ। यतिखेर कमल राणाजी हुनुहुन्छ, विशेष त उहाँले हामीलाई भिडियो पनि पठाउनु भएको छ, फोटो पनि पठाउनु भएको छ। उहाँसँग उहाँका आवाजमै हामी कुराकानी गर्छौँ, के छ त त्यहाँको वास्तविक अवस्था, त्यसबारे हामी जानकारी लिन्छौँ। कमलजीका दृश्यहरू हामीले तपाईँलाई देखायौँ, उहाँहरूको भिडियो तपाईँहरूलाई देखायौँ। उहाँहरूको अवस्था एकदमै असहज भएको छ। चेन्नईमा उहाँहरू अलपत्र पर्नु भएको छ। चेन्नईमा अलपत्र परिरहँदा खान र बस्नको व्यवस्थापन कसरी भइरहेको छ, उहाँहरू के गर्दै हुन्छ, त्यसबारेमा हामी जानकारी लिन खोजिरहेका छौँ। कमलजी हजुर नमस्ते दाइ। नमस्ते हजुर, नमस्ते। कमलजी के छ हालखबर, के छ अवस्था? एकदमै दुःखदायी छ अहिले सिर्जना भएको छ। तपाईँहरू 40 जना चेन्नईमा हुनुहुन्छ, पीडादायी अवस्था छ। हजुर 40 जना हामी एउटै रुममा बसिरहेको छौँ, अरू खाना बस्नलाई केही व्यवस्था छैन। त्यसैले घर जानको लागि व्यवस्था गर्दैछौँ, व्यवस्था पनि केही छैन, ट्रेन पनि बन्द छ। तपाईँहरू 40 जना एउटै कोठामा बस्नु भएको छ। चेन्नईमा नै तपाईँ काम गर्नुहुन्थ्यो या अन्यत्रबाट बाटोमा आउँदाखेरि चेन्नईमा अलपत्र पर्नु भएको, के भएको भन्नुहोस् त? होइन, चेन्नईमा काम गर्थेँ, कम्पनीमै बसिरहेको छौँ हामी। कम्पनीको माथि थर्ड फ्लोरमा छौँ हामी। तपाईँहरूलाई कम्पनीले खाना बस्नको व्यवस्थापन गरेको छैन कि बस्नको व्यवस्थापन गरेको छ, खानाको छैन? बस्न व्यवस्था त गरेको छ, अब खानको लागि व्यवस्था गरेको छैन। अरू स्यालेरी पनि दिएको छैन, पैसा सबै सिद्धिसकेको छ, त्यसैले बसिरहेको छौँ हामी। तपाईँहरू 40 जना मित्रदेखि चेन्नईमा हुनुहुन्छ, अनि खाना साँझ र बिहानको अब कुनै कुनै ठाउँमा साँझ र बिहान एक छाक त कम्पनी अर्थात् त्यो संस्थाले दिएको कुरा पनि हामीले जानकारी पाएका छौँ। तपाईँहरूलाई एक छाक पनि दिएको छैन कम्पनीले अहिले? त्यसो भए त्यो संस्थाले हामीलाई 15 केजी दिएको थियो 15 केजी लगभग। हजुर, एकजनालाई 15 केजी दिएको थियो। 10 दिन भइसक्यो, अब सिद्धिसक्यो, अब खानलाई पनि छैन, त्यस्तै छ। तपाईँहरू 40 जनालाई प्रति व्यक्ति 15 केजी 15 दिन, आज 10 दिन भइसकेको छ, त्यो तपाईँले पाउनु भएको थियो। त्यसपछि तपाईँले केही पनि त्यस्ता कुराहरू पाउनु भएको छैन, खाद्यान्नका कुराहरू केही पाउनु भएको छैन। एकदमै गाह्रो अवस्था यहाँनिर सिर्जना भएको छ। हामी आग्रह गर्छौँ सम्बन्धित निकायलाई, हामी अनुरोध गर्छौँ, किनभने जो यसरी अलपत्र पर्नुभएका नेपालीलाई उद्धार गर्नुपर्ने बेला छ, तपाईँहरूले उहाँहरूलाई बचाउनु पर्ने बेला छ। उहाँहरू त्यो रोगसँग त लड्नु भएको छ भने भोकबाट मर्नुपर्ने अवस्था सिर्जना भएको छ। कमलजी, मैले तपाईँहरूका भिडियोहरू तपाईँले हामीलाई देखाइराख्नु भएको छ, पछाडि तपाईँ धेरै साथीहरू बस्नु भएको छ। स्क्रिनमा मैले तपाईँलाई पूर्ण रूपमा देखाउन आग्रह गरेँ, त्यहाँ पछाडि के छ अवस्था त्यसको बारेमा पनि अझ पूर्ण रूपमा जानकारी दिनुहोला। पछाडिको अवस्था के छ त्यो पनि देखाउन मैले आग्रह गरेँ तपाईँलाई। मैले देखिरहेको छु त्यहाँ धेरै साथीहरू सुतिरहेको अवस्था छ, सोसल डिस्टेन्सको कुरा छ यहाँनिर, तर उहाँहरू एउटै रुममा यसरी खप्टिरहेको, भुइँमा सुतिरहेको अवस्था सिर्जना भएको छ। मैले सम्पूर्ण दर्शकलाई, श्रोतालाई, यदि तपाईँहरूसँग फेसबुक छ भने मैले यो भिडियो दृश्य हेर्न आग्रह गर्दछु। एकदमै दुःखदायी, एकदमै हेर्न नसकिने कठिन भिडियो छ यहाँनिर। हामी नेपालीहरू सोसल डिस्टेन्सका कुरा गर्छौँ, टच नहुने कुरा गर्छौँ, कोरोना भाइरसबाट बस्ने कुरा गर्छौँ, तर हाम्रा नेपाली दाजुभाइहरू विदेशमा यसरी अलपत्र पर्नु भएको छ। उहाँहरूको यो पीडा देख्दा हामी त एकदमै दुखित भएका छौँ र हामी सम्बन्धित पक्ष, सम्बन्धित क्षेत्र, सम्बन्धित निकाय, नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारलाई विनम्र अनुरोध गर्छौँ कि उहाँहरू जस्ता जो एकदमै पीडामा हुनुहुन्छ, एकदमै दुःखदायी अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले जसरी पनि व्यवस्थापन गर्नुपर्छ, यो तपाईँहरूको दायित्व हो भन्दै आग्रह गर्न चाहन्छौँ। र कमलजी, केही भइराख्नुहोस्, होइन भने हामी अन्य साथीहरूलाई पनि यहाँनिर जोड्छौँ। अब धेरै साथीसँग कुराकानी गर्नुपर्ने हुन्छ। कमलजी जोडिनु भएको थियो, मैले कमलजीलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। दर्शकबिन, श्रोताबिन, तपाईँ देखिराख्नु भएको छ, यो एकदमै कहाली लाग्दो दृश्य छ। हामी जति पनि नेपालीहरू यो भित्र छौँ, नेपालभित्र बसेका छौँ, नेपालभित्र बसिरहँदा त हामी एकदमै सुरक्षित छौँ, महसुस गर्छौँ, किनभने आफ्नो फ्यामिलीसँग, आफ्नो परिवारसँग
आफ्नो दाजुभाइसँग बस्छौँ र सोसल डिस्टेन्सका कुरा गर्छौँ, घरभित्रै बस्नु परे पनि हामी बस्छौँ। हामी भोकले मर्नै पर्ने अवस्था सिर्जना हुँदैन, किनभने यहाँ रहेको नेपाल सरकार, स्थानीय सरकार, सम्बन्धित निकाय धेरैले राहत वितरण गरिरहेको अवस्था छ। तर विदेशमा जो अलपत्र पर्नु भएको छ उहाँहरूका लागि कसले राहत दिने, कसले उहाँहरूलाई हेरिदिने, कसले उहाँहरूलाई एक छाक व्यवस्थापन गरिदिने त? यसबारेमा तपाईँ हामीले कसरी पनि लाग्नुपर्छ। तपाईँहरूले गर्दा उहाँहरूको केही हजुर कल्याण हुन सक्छ। हामी थुप्रै नेपालीहरू यतिखेर तपाईँहरूलाई हेरिरहेका छौँ। कहाँबाट को बोल्नुभयो सर? हामीसँग कोही मित्र जोड्नु भएको छ, कहाँबाट को बोल्नुभयो? हामी महाराष्ट्र पुनादेखि हो सर। तपाईँको शुभ नाम भन्नुहोस् त। मेरो विमल छेत्री, अस्ति पनि कुरा गरिरहेको थिएँ मैले केही दिन पहिला तपाईँसँग। विमल छेत्रीजी पुनाबाट जोडिनु भएको छ, महाराष्ट्र। के छ सर, तपाईँ अस्ति पनि हामीसँग जोडिनु भएको थियो। अस्ति हामीले तपाईँसँग कुराकानी गरेका थियौँ। एकदमै कहाली लाग्दो अवस्था छ, एकदमै दुःखदायी अवस्था छ। यतिखेर चेन्नईका मित्रको अवस्था तपाईँले देख्नुभयो होला। उहाँहरू एउटै रुममा 40 जना बसिराख्नु भएको छ, एकदमै खप्टिएर। जसरी हाम्रा औँला नजिक ल्याउँदा हामी नजिक हाम्रा औँला हुन्छन्, त्यसरी उहाँहरू खप्टिएर एउटै रुममा 40 जना एडजस्ट गरेर बसिराख्नु भएको छ। कहाली लाग्दो अवस्था हो। विमलजी, पुनातिर, महाराष्ट्रतिर के छ भन्नुहोस् त नेपालीको अवस्था? यहाँ चिन्ताजनक छ सर, केहरू पनि चाहिँ धेरै चिन्ताजनक र दुःखमा छ होइन। के गर्नु, बढ्दो लकडाउन बढ्दो क्रममा गइरहेको छ। अनि चाहिँ यहाँका चाहिँ जनताहरूले अब यहाँको जनताहरूलाई चाहिँ नबुझेको हो कि खै नेपाल राष्ट्रले सरकारले नबुझेको हो कि केही थाहा भएन। हाम्रो चाहिँ उद्धार गर्छ कि गर्दैन भन्ने पनि केही निश्चित भएन। खै साह्रै दुःखमा फसियो। विमलजी, एकदमै कठिन परिस्थिति सिर्जना भएको छ, एकदमै असहज परिस्थिति यहाँनिर सिर्जना भएको छ। हामीलाई पनि जानकारी छ तपाईँहरू एउटा नेपालबाट रोजगारको सिलसिलामा काम गर्न जानुभयो र यो महामारीको बेला अहिले तपाईँहरू अलपत्र पर्नु भएको छ। यतिखेर तपाईँहरूलाई सम्बन्धित निकायले नहेरिदिएको गुनासोहरू यतिखेर आइरहेको छ। हामी सम्बन्धित निकायसम्म अनुरोध गरिरहेका छौँ। उहाँहरूलाई पनि हामी तपाईँहरू जस्ता जति पनि नेपालीहरू अन्य देशमा, भारतमा त छँदैछ, अन्य देशमा पनि अलपत्र परेको कुरा, खाना नपाएको कुरा हामी कहाँ आएको छ, उहाँहरूलाई पनि व्यवस्थापन गर्नको लागि अनुरोध गरिरहेका छौँ। विमलजी, हामी धेरै साथीहरूलाई समेट्न खोजिरहेका छौँ र कस्तो अवस्था छ उहाँहरूको बारेमा पनि जानकारी लिन खोजिरहेका छौँ। जोडिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। हजुर हजुर, यो चाहिँ अब चाहिँ खुल्ला कि नखुल्ला हामीलाई चाहिँ तपाईँले चाहिँ नेपाल उद्धार गर्न सक्नुहुन्छ सक्नुहुन्न। यो अस्ति भन्दै रहन्छ केही दिन हामीले उद्धार गर्छौँ भन्नुभएको थियो। त्यसमा धेरै आशा भएर खुसी थियौँ हामीहरू। अब लकडाउन थपेको र तपाईँहरूले पनि केही चाहिँ जुगाड नगरेको हुँदा हामीलाई धेरै नै दुःख लागिरहेको छ। विमलजी, तपाईँहरूका कुरालाई हामी मनन गरिरहेका छौँ। हामीले गर्ने भनेको हामीले सम्बन्धित निकायसम्म तपाईँहरूको आवाज पुर्याइदिने हो। तपाईँहरू यसरी अलपत्र पर्नु भएको छ, उहाँहरूको अवस्था यस्तो भएको छ भनेर हामीले प्रष्ट रूपमा देखाइदिने हो। विमलजी, हामीले प्रष्ट रूपमा तपाईँलाई नेपाल झिकाउन सक्दैनौँ, तपाईँहरूलाई व्यवस्थापन गर्न सक्दैनौँ। हामी एउटा माध्यम बनेर तपाईँहरूका गुनासाहरू, तपाईँहरूका आवाजहरू सम्बन्धित पक्षसम्म पुर्याएर उहाँहरूलाई घचघचाउने काम हामीले गर्न सक्छौँ। हामी गरिरहेका छौँ, हामी निरन्तर रूपमा लागिरहेका छौँ। प्रदेश सरकारसँग वार्तालाप गरिरहेका छौँ। केन्द्रीय यहाँका सिडिओहरूसँग टेलिफोन रूपमा, हामी टेलिफोनमा प्रत्यक्ष रूपमा वार्ता गरिरहेको अवस्था छ। उहाँहरूले पनि हामीलाई आश्वासन दिनु भइरहेको छ। हामी त्यसको बारेमा समन्वय गरिरहेका छौँ। गृह मन्त्रालय हामीले पत्र पठाएका छौँ। त्यसबारेमा गृह मन्त्रालयबाट कुनै पनि जानकारी आएको छैन भन्ने कुराहरू उहाँले बोल्नु भएको छ। सम्भवतः यसबारेमा केही न केही हुनेछ। हामी त एउटा तपाईँहरूसँग, तपाईँहरू पीडामा परिरहँदा हामीले यो कार्यक्रम सिर्जना गर्नुपर्छ, यो कार्यक्रम ल्याइसकेपछि सम्बन्धित पक्षसम्म यो कार्यक्रम पुर्याउनुपर्छ भनेर लागेका छौँ। विमलजी, हामी त्यो बाहेक अन्य केही पनि गर्न सक्ने अवस्थामा छैनौँ। यतिखेर तपाईँहरूलाई हामी एउटा के आश्वस्त पार्न सक्छौँ भने यो कार्यक्रम, यो जो हामीले सञ्चालन गरेका छौँ, यो विशेषतः तपाईँहरूकै लागि हामीले सिर्जना गरेका हौँ। तपाईँहरूका लागि हामीले यस कार्यक्रम सिर्जना गरिसकेपछि सम्बन्धित व्यक्तिहरूसँग, सम्बन्धित सरकारवाला निकायसम्म हामीले यो कार्यक्रम पुर्याइरहेका छौँ। विमलजी, यहाँ त अब चाहिँ रोगले भन्दा नि भोकले चाहिँ मरौँ भनेको सबै चाहिँ परराष्ट्रवासी नेपालीहरूको भनाइ नै त्यही छ होइन। हामी चाहिँ जे जस्तो भए पनि आफ्नो देश नेपाल फर्किन पाए क्वारेन्टाइनमा 1 महिना 28 दिन जति पनि हुन्थ्यो वहीँ बस्न चाहन्थ्यौँ। के गर्ने, यहाँ हामी चाहिँ उहाँ त केही न केही हाम्रो ज्यान त पालिँदो भन्ने जस्तो सबैको भावना नै त्यही छ, भनाइ नै त्यही छ। हेर्नुहोस्, हुन्छ हुन्छ विमलजी, तपाईँका कुरा पनि सम्बन्धित निकायले सुन्नुहुनेछ। उहाँहरू हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ होला, आशा छ। तपाईँका कुरा उहाँहरूले मनन गर्नुहुनेछ। पूर्ण रूपमा हामी उहाँलाई के भन्न चाहन्छौँ भने यतिखेर विदेशमा रहेका नेपालीलाई उहाँहरूले हेर्नुपर्छ, हाम्रो आग्रह छ, हाम्रो अनुरोध छ उहाँहरूलाई। हामी छुट्टिन्छौँ सर, हामी अरूको पनि कल लिन्छौँ है त।
हस् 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 धन्यवाद। यतिखेर पुनः महाराष्ट्रबाट विमल छेत्रीजी जोडिनु भएको थियो। म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु र हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँ जोडिन सक्नुहुनेछ। विदेशको जुनसुकै कुनामा हुनुहुन्छ, प्रवासमा जुनसुकै क्षेत्रमा तपाईँ बस्नु भएको छ, तपाईँ हामीले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो यस कार्यक्रममा तपाईँ जोडिन सक्नुहुनेछ र तपाईँहरूका कुरा वास्तविक रूपमा के छ ती कुराहरू हामी लिएर सम्बन्धित निकायसम्म हामी पुर्याउने प्रयत्न गर्दछौँ। रेडियो डेली मेलको एउटा पृथक प्रयास छ। यो एउटा नयाँ तरिकाले हामीले बहस गरिरहेका छौँ र सम्बन्धित पक्षलाई हामी घचघचाइरहेको अवस्था छ। यतिखेर पुनः हामीसँग कोही मित्र जोडिएको कुरा हामीले पाएका छौँ। कहाँबाट को हुनुहुन्छ सर? नमस्ते। हजुर नमस्कार, म यही टनकपुरदेखि हो, सितारगञ्जदेखि। सितारगञ्जबाट, टनकपुरबाट नजिकै हुनुहुन्छ तपाईँ, नेपालको लगभग बोर्डरमा हुनुहुन्छ। तपाईँको शुभ नाम भन्नुहोस् त। मेरो झबिन्द्र कुँवर। झबिन्द्र कुँवर। हजुर मेरो घर झबिन्द्रजी, हजुर तपाईँहरू नजिकै हुनुहुन्छ, सितारगञ्जमै हुनुहुन्थ्यो कि अथवा अरू ठाउँबाट आएर सितारगञ्जमा बस्नु भएको छ अहिले? तपाईँ अलपत्र पर्नु भएको के छ वास्तविक अवस्था के हो भन्नुहोस् त। नै मेरो केही छैन। अहिले तपाईँले त्यहाँ नयाँ मैले देखेर मैले हजुरको आइएम नम्बर त्यसमा यता उ गर्न मैले सम्पर्क गर्छु भनेर हो कुरो गर्दै हुनुहुन्थ्यो हजुर, विदेशतिरबाट हजुर हजुर कोही साथीसित कुरा गर्दै हुन्थ्यो, त्यही भएर मैले सम्पर्क गरेको त हजुरलाई। हजुर मैले यहीँ जब गरेको छु, यहीँ जब गर्छु मैले। यहाँबाट मैनर आउन ल तपाईँको 1.5 घन्टा लाग्छ। हजुर हजुर नजिकै हो। हामी सितारगञ्जसम्म पुगेका छौँ। सितारगञ्जमा बसिरहँदा अहिले सितारगञ्ज नजिकै पनि हाम्रा थुप्रै नेपाली दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूको अवस्था के छ सर? सितारगञ्ज त अब नेपाल नजिकै छ, उहाँहरू कसरी बसिराख्नु भएको छ? खाने अवस्था व्यवस्थापन के छ उहाँहरूको नेपालीहरूको? यहाँ त ठिक छ, यता ठिकै गरेछ, यहाँको सरकारले राम्ररी गरेको छ, ठिकै छ। यहाँ हामी बसेको ठाउँमा त्यति अहिले त्यति छैन। यता नैनीतालतिर तपाईँको यता हल्द्वानीतिर धेरै छ यस्तो के हो हल्द्वानीबाट त हामी कहाँ धेरै साथीहरूले फेसबुकमा मेसेज पठाउनु भएको छ। 40-50 जना साथीहरू आएर त्यहाँ अलपत्र परेको कुरा, 150 जना आएर अलपत्र परेको कुरा हामीले खबर पाएका थियौँ र त्यो कुरा पनि हामीले सम्बन्धित निकायसम्म पुर्याइरहेका छौँ। तपाईँ जे होस् अहिले सुरक्षित हुनुहुन्छ? हजुर हजुर ठिक छ ठिक छ। सर यो अहिले कति बढाएको नेपालतिर लकडाउन अवस्था छ भने अन्तर्राष्ट्रिय उडानहरू जेठ 2 गतेसम्म बन्द छ सर यतिखेर। त्यसबारेमा हामीले जानकारी पाएका छौँ। सम्भवतः अब हामीले अहिले यस कार्यक्रम सञ्चालन गरिरहँदा यसबारेमा पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले केही पहल गरेको कुरा हामी देख्न सक्छौँ र अहिले धेरै सिडिओ साहबहरूसँग हामीले कुराकानी गर्दा उहाँहरूले गृह मन्त्रालयसँग कुराकानी भइरहेको, समन्वय भइरहेको कुरा पनि जानकारी गराउनु भएको छ। सर हामी धेरै साथीलाई समेट्ने प्रयास गर्दैछौँ। तपाईँ जोडिनुभयो, धन्यवाद दिन चाहन्छु। हजुर ल ठिक छ हजुर ल हुन्छ। यतिखेर हामीसँग सितारगञ्जबाट र झबिन्द्र कुँवर सर जोडिनु भएको थियो। हामी उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष गरी प्रवासमा रहेका नेपालीहरू अलपत्र परिरहँदा उहाँहरूसँग हामी जोडिने क्रम जारी छ। उहाँहरूसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। म आग्रह गर्न चाहन्छु तपाईँ हामीसँग जोडिनुहोला र तपाईँको वास्तविक अवस्था के छ, अहिले तपाईँहरू कसरी बसिराख्नु भएको छ, लकडाउन छ, जस्तै भारतमा बस्ने साथीहरू पनि लकडाउनमा पर्नु भएको छ र अन्य देशमा बस्ने साथीहरू पनि यत्र लकडाउन छ, अप्ठ्यारो भइरहेको अवस्था छ। तपाईँहरूलाई मैले जोडिन आग्रह गरेँ। पुनः यतिखेर हामीसँग कोही साथी जोडिनु भएको छ। प्रत्यक्ष रूपमा उहाँहरू हामीसँग कुराकानी गर्न खोजिराख्नु भएको छ। हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। सर नमस्ते। नमस्ते हजुर, नमस्ते। हेलो हजुर नमस्ते। कहाँबाट को बोल्नुभयो सर भन्नुहोस् त? हजुर म बम्बईदेखि बोल्नु भएको। बम्बईबाट बोल्दै हुन्छ। बम्बईबाट तपाईँको शुभ नाम? मेरो कमल भुल हो हजुर। कमल भुल। कमलजी के छ अवस्था बम्बईतिरको नेपालीको र तपाईँको समग्र रूपमा भन्नुपर्दा के छ त्यहाँको अवस्था? त्यही छ के हुने हाल, त्यही समस्या छ के हुने। यहाँबाट अब लकडाउन परिरहेको छ, दिनु पर्दैन। त्यहाँ कस्तो छ नेपालमा? नेपालमा लकडाउन छ अहिले। विशेष गरी नेपालमा दैनिक रूपमा नोभल कोरोना भाइरसको सङ्क्रमित
बढिरहँदा नेपाल सरकारले लकडाउन गरेको अवस्था छ सर। विशेष त अब हामी नेपाली चाहिँ यतिखेर सुरक्षित छौँ नेपालभित्र जो छौँ, तर विशेष गरी तपाईँहरू जो प्रवासमा हुनुहुन्छ तपाईँहरू धेरै साथीहरू अलपत्र पर्नुभएको कुरा, खान नपाएको कुरा, बस्न नपाएको कुरा हामीले सुनिरहँदा हामीले यो कार्यक्रमलाई औपचारिकता दिएका छौँ। यो कार्यक्रम तपाईँहरू माझ ल्याएका छौँ र तपाईँहरूको आवाज सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गर्दैछौँ। त्यहाँ रहेका नेपालीहरू बम्बईमा बसिरहँदा अब बम्बईमा विशेष गरी यतिखेर सङ्क्रमितहरू पनि बढिरहेको खबर छ, हामीले पाएका छौँ। के छ अवस्था? नेपालीहरू लकडाउनले गर्दा समस्यामा परिरहेको कुरा के छ सर? त्यही छ, अब के छ, अब होटल लाइनको नोकरीबाट बिदा भए छुटेको अब 1.5 महिनामा भइसक्यो। कोठामा बसेकै छ। तपाईँहरूलाई होटल मालिकले हेरेको अवस्था छ कि छैन? तपाईँहरूलाई होटलभित्र बस्न खाना व्यवस्थापन गरेको छ कि छैन? के छ सर भन्नुहोस् त। कोठामा छ सर, होटलमा कहाँ छ? होटल त बन्द भइसकेको छ 1.5 महिनादेखि, कोठामै छौँ। होटल बन्द भइसकेपछि तपाईँहरू आफूले तिरेर कोठा लिनु भएको छ? कोठामा बसेका छौँ। अहिले भाडा पनि धेरै 9,000 भाडा छ। एकदमै दुःखदायी अवस्था छ सर। अहिले धेरै साथीहरूले हामीलाई मेसेज गर्नुभएको छ, सामान किन्दाखेरि नेपालीलाई धेरै महँगोमा दिएको अवस्था, कोठा भाडा महँगो लिएको अवस्था, बस्न नदिएर घरबाट निकालेको अवस्थाका कुराहरू हामीले सुनेका छौँ। यसबारेमा हामी आवाज लिइरहेका छौँ र आवाज सम्बन्धित पक्षलाई सुनाइरहेका छौँ। जोडिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अन्य साथीहरूसँग पनि कुराकानी गर्छौँ र धेरै साथीलाई यस कार्यक्रममा हामी समेट्न प्रयास गर्दैछौँ सर। यतिखेर बम्बईबाट कमल भुलजी जोडिनु भएको थियो, उहाँसँग हामीले विशेष कुराकानी गऱ्यौँ। अन्य मित्रहरू पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यस कार्यक्रमलाई तपाईँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँहरूले सेयर गरिदिनु भयो भने ती जो अलपत्र परेका नेपालीहरू जसले प्रत्यक्ष रूपमा हामीसँग जोडिन मौका पाउनु भएको छैन, उहाँहरू मौका पाउनुहुनेछ, हामीसँग जोडिनुहुनेछ र उहाँहरूका समस्याहरूलाई हामी कहाँ पुर्याउनुहुनेछ र हामी उहाँहरूका समस्या उजागर गर्दै सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गर्नेछौँ र सम्बन्धित निकायलाई कचकच्याउने प्रयास गरिरहेका छौँ र उहाँहरूले पनि केही आश्वासन दिनुभएको छ, केही आश्वस्त पार्नु भएको छ र सम्बन्धित निकायसम्म पुगिरहँदा उहाँहरूसँग वार्तालाप गरिरहँदा उहाँहरूले हामी हेरिरहेका छौँ, हामी वार्तालाप गरिरहेका छौँ। परराष्ट्र मन्त्रालयसम्म प्रधानमन्त्रीसँग कुराकानी भइरहेको कुरा पनि जानकारी गराउनु भएको थियो यहाँको हाम्रो प्रदेश मुख्यमन्त्रीले। यतिखेर पुनः कोही जोडिनु भएको छ। सर नमस्ते। हजुर हजुर नमस्कार सर। कहाँबाट को बोल्नुभयो? तपाईँको शुभ नाम भन्नुहोस् त, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? सर म कृष्णराज भट्ट बोल्दैछु सर, भारतको उत्तर प्रदेशबाट। उत्तर प्रदेशबाट बोल्दै हुनुहुन्छ। उत्तर प्रदेशको खबर के छ कृष्णजी? अनि तपाईँको अवस्था के छ? विशेष गरी त्यो क्षेत्रमा रहेका हाम्रा नेपाली दाजुभाइको अवस्था के छ सर? समग्र रूपमा बताइदिनुहोस् न। सर के भने हामी 22 तारिकदेखि भएको लगभग 1 सप्ताह भइसक्यो हामी पैसा छौँ। यता होटल मालिकले हामीलाई रासनको व्यवस्था गरेका छैन, यता घर मालिकले भाडा मागिरहेछ, अनि स्यालेरी पनि आएको छैन, काम गरेको स्यालेरी पनि आएको छैन। अब अहिलेसम्म त असलहरू यता बन्द चालु थिए, आफूसँग भएको पैसाले किनेर खाइयो। अब त्यो यता मुस्लिम एरिया भएको हुनाले कृष्ण सर पाउँदैन। अब के गर्ने होला, कसरी बस्ने होला भन्ने चिन्ता भइरहेछ सर। अब त कृष्णजी धेरै नेपालीको चिन्ता, धेरै नेपालीको आवाज त्यही हो, धेरै नेपालीको गुनासो त्यही हो। जो विशेषतः भारतमा यतिखेर अलपत्र पर्नु भएको छ, उहाँहरूको अवस्था त्यसै नै छ। तपाईँभन्दा एकदमै विकराल अवस्था छ। विशेष गरी सडकमा सुत्नुपर्ने, एउटै कोठामा 40-50 जना बस्नुपर्ने, यति अब गर्मीको बेला छ, यहाँनिर लामखुट्टेले टोक्ने अवस्था छ। धेरै अप्ठ्यारो अवस्थामा यतिखेर नेपालीहरू हुनुहुन्छ। भारतमा दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या, मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। हजुर उहाँहरू 30,000 क्रस भइसक्यो सर। अनि नेपालको चाहिँ मेरो बेतकोट नगरपालिका दैजी 4 हो सर, बगुन विजयनगर। तपाईँ विशेषतः सुदूरपश्चिम बसोबास गर्ने एउटा नेपाली पनि हो। हामी सुदूरपश्चिममा रहेका विभिन्न निकायसँग, प्रदेश सरकारसँग, स्थानीय सरकारसँग वार्तालाप गरिरहेका छौँ र उहाँहरूले के आश्वस्त पार्नु भएको छ भने हामी निरन्तर फलोअपमा छौँ। हामी केन्द्रीय सरकारसँग कुराकानी गरिरहेका छौँ र उहाँहरूको छिटै व्यवस्थापन हुन्छ भन्ने एउटा आश्वस्त पनि हामीलाई पार्नु भएको छ। हामीले हाम्रै पेजमा गएर तपाईँ इन्टरभ्यू हेर्न सक्नुहुनेछ, हामीले इन्टरभ्यू राखेका छौँ। तपाईँ जोडिनु भयो, धन्यवाद दिन चाहन्छौँ।
1 महिना क्वारेन्टाइनमा बस्न पनि तयार छौँ। नेपालमै जहाँ भयो भने जसरी भयो भने 1 महिना क्वारेन्टाइनमा बस्न तयार छौँ। तर यहाँबाट यस्तो दुर्गति हाम्रो भइरहेछ, यहाँबाट हामीलाई जसरी पनि निकालिदिनु पर्यो। नेपाल सरकार हस् हस्, धन्यवाद सर। हामीले तपाईँको आवाज सुन्यौँ र सम्बन्धित पक्षले तपाईँको आवाज सुन्नु भएको होला। हामी आग्रह गर्न चाहन्छौँ नेपाल सरकार, स्थानीय सरकार, उहाँहरूले बोलेका यी शब्दहरू पनि उहाँहरूले मनन गरिराख्नु भएको छ होला। उहाँहरू 1 महिना 1.5 महिना पनि क्वारेन्टाइनमा बस्न रेडी हुनुहुन्छ। तपाईँहरू जस्तो शर्त राख्नुहुन्छ त्यो शर्तमा उहाँहरू बस्न तयार हुनुहुन्छ। हाम्रा नेपाली दाजुभाइहरू, उहाँहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, तपाईँहरूले यसबारेमा पहल चाल्नुपर्नेछ। किन हामी नेपालीलाई यतिखेर व्यवस्थापन गर्न सकिरहेका छैनौँ? विभिन्न देशले आफ्ना नागरिकलाई व्यवस्थापन गरिरहेको छ। आफ्ना देशलाई यतिखेर हवाई जहाज मार्फत च्याटर गरेर पनि लगिरहेको अवस्था छ। यतिखेर आफ्ना नागरिकलाई व्यवस्थापनका लागि राजदूतले त्यहाँ बारम्बार कुरा गरिरहेको अवस्था छ। तर नेपालीका लागि नेपाल सरकार किन बोल्दैन, किन मौन छ? यो प्रश्न यहाँनिर खडा भएको छ। पुनः कोही मित्र जोडिनु भयो। हजुर नमस्कार। यहाँनिर केही समस्या देखियो। हामीले पुनः पनि तपाईँलाई जोडिन आग्रह गऱ्यौँ। लीलाधर जोशीजी पनि हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ। लीलाधर सर नमस्ते। हजुर नमस्कार। हजुर लीलाधर सर कहाँबाट जोडिनु भयो भन्नुहोस् त, कुन ठाउँबाट? म हैदराबाद इन्डिया तेलङ्गाना राज्यबाट। हैदराबाद। सर मैले तपाईँलाई भिडियो कल गर्न आग्रह गरेँ किनभने हामी प्रत्यक्ष रूपमा तपाईँको भिडियो देखाइरहेका छौँ। यहाँनिर अडियो कल भन्दा पनि भिडियो कल गरिदिनु होला। मैले भिडियो कल गर्न आग्रह गरेँ तपाईँलाई किनभने हामी सम्बन्धित निकायलाई तपाईँहरूका दृश्य देखाइरहेका छौँ। बिराकाल दृश्यहरू, यो अप्ठ्यारा दृश्यहरू जो तपाईँहरू एकदमै गहन परिस्थितिमा हुनुहुन्छ, ती दृश्य हामी सम्बन्धित पक्षलाई देखाइरहेका छौँ। सर मैले भिडियो कल गर्न आग्रह गरेँ। नै भिडियो कल नै हो मेरो, भिडियो कल गरिरहेको छु मैले गर्न त। यहाँनिर केही नेटवर्किङ प्रब्लम हुनसक्छ। अहिले भिडियो कल आएको छ हामी कहाँ। लीलाधर सर के छ भन्नुहोस् त, हैदराबादतिरको अवस्था के छ, तपाईँको अवस्था के छ? अस्ति पनि तपाईँले हामीसँग कुराकानी गर्नुभएको थियो। हामी पनि दिन प्रतिदिन फ्लोअपमा छौँ, तपाईँहरूका समस्या लिइरहेका छौँ, सम्बन्धित पक्षलाई तपाईँहरूको आवाज सुनाइरहेका छौँ। के भन्नुहुन्छ भन्नुहोस् त? 2-3 दिन यत्रो यो अब 1.5 महिना 2 महिना लकडाउन भइरहँदा पनि नेपाल सरकारले यतिखेर चुकेको अवस्था छ, उहाँहरूले व्यवस्थापन गर्न सकेका छैन, के भन्नुहुन्छ? हजुर यतातिरको अवस्था पनि अब नेपालीहरूको चाहिँ अवस्था चाहिँ दयनीय हुँदैछ। दिन प्रतिदिन लकडाउन परेको अवस्था पनि देखिन्छ। यतातिर चाहिँ अब के छ, अब 3 तारिक पनि खुल्ने सम्भावना जस्तो पनि छैन, किनकि दिन प्रतिदिन चाहिँ यहाँ चाहिँ सङ्क्रमणको चाहिँ कोरोना भाइरसको सङ्क्रमण बढिरहेको अवस्था छ। त्यो हिसाबले पनि लकडाउन छिटै चाहिँ खुल्ला जस्तो पनि लाग्दैन यतातिर। त्यो भए पनि नेपालीहरूको चाहिँ पीडा दुःख कष्ट चाहिँ एकदम दयनीय अवस्था हुँदैछ। भोलिको दिनमा चाहिँ एउटा अहिले भएको पैसाले त उनीहरूले खाइरहेका छन्, यो पैसा सकिने अवस्था छ। भोलिको दिनमा लकडाउन खुले पनि घर जाने अवस्था पनि छैन। हजुर नेपाल सरकारले पनि हामीले पटक नेपाल सञ्चार माध्यमबाट, फेसबुकबाट चाहिँ भयो, विभिन्न सञ्चार माध्यमबाट हामीले चाहिँ झगडाएको अवस्था पनि देखिन्छ। अहिलेसम्म नेपाल सरकारले पनि हाम्रो आवाज नसुनेको अवस्था पनि देखिन्छ। हजुर यो के हो, 2/3 बहुमत सरकार छ, स्थानीय तहको सरकार छ, केन्द्रीय सरकार, विभिन्न हाम्रा गाउँ ठाउँ चाहिँ अहिले चाहिँ के भनिन्थ्यो भने चुनावको बेला चाहिँ गाउँमा सिंहदरबार आउँछ भन्ने कुरा गरिन्थ्यो। अहिले चाहिँ सिंहदरबार आएको छ। सिंहदरबार आएको चाहिँ यो आएको महसुस पनि भएको छ। देशमा चाहिँ सिंहदरबार आएको छ। यो नेपाली जनताहरूले चाहिँ दुःख कष्ट आएको अवस्था पनि देखिन्छ। हजुर एकदमै गाह्रो अवस्था यहाँनिर सिर्जना भएको छ किनभने जसरी हामीले नेपालमा रहेका भारतीय मित्रहरूलाई सेफ क्वारेन्टाइनमा राखिएको छ, यहाँ चाहिँ एकदमै राम्रो व्यवस्थापन गरिएको छ भारतका मित्रहरूका लागि। तर हाम्रा नेपालीहरू भारतमा अलपत्र पर्दा भारत सरकारले पनि नहेरिदिएको अवस्था छ। यो कसरी भयो सर? यो किन भयो? किन भारत सरकारले तपाईँहरूलाई अलपत्र पार्यो? किन यसो सिर्जना भएको होला? के भएको होला सर? यो सिर्जना हुनको कारण के हो, नेपाल सरकारले अहिलेसम्म भारत सरकारसँग कुनै पनि कुरा चाहिँ गरेको छैन। नेपालीका बारेमा चाहिँ हाम्रा नागरिकहरू चाहिँ असुरक्षित, तिनीहरूका लागि चाहिँ रेखदेख गर भनेर चाहिँ नेपाल सरकारले अहिलेसम्म कुनै कुरा नगरेको अवस्था, राजदूतावासले पनि कुनै काम नगरेको अवस्था, नेपाली नागरिकका बारेमा उनले पनि उहाँ चाहिँ भारत सरकारसँग कुरो नगरेको अवस्था हो। त्यो भएर चाहिँ हामी चाहिँ अल्पत्र अवस्थामा परेका, हाम्रो चाहिँ रेखदेख नभएको भारत सरकारले कुनै चासो नदेखाएको अवस्था हो। किनकि चासो आफ्नै देशका नागरिक छौँ हामी, नेपाली नागरिक हौँ। हाम्रै देशको सरकारले हामीलाई चासो देखाउँदैन भनेपछि हामी पराई देशका नागरिक हौँ। हामीलाई भारत सरकारले कसरी चासो देखाउँछ र कसरी हाम्रो चाहिँ संरक्षण गर्छ, हाम्रो बस्न खानको व्यवस्था कसरी गर्छ र आफ्नो देशको नागरिकले हामी सरकारले हामीलाई चाहिँ विदेशी नागरिक सरह मानिरहेको छ अहिले अवस्थामा।
चाहिँ भारत सरकारले चाहिँ विदेशी नागरिक हुन् हामीलाई के चासो आफ्नै देशको नागरिकलाई चाहिँ कुनै केही काम गरेको छैन दिएको छैन भन्ने भारत एकदमै सरकारको सर भनाइ एकदमै लाग्छ मलाई पनि। तपाईँहरूको योगदान नेपालको अर्थतन्त्रमा धेरै माथि छ सर। तपाईँले गर्दा तपाईँ जस्ता कयौँ व्यक्तिले गर्दा आज नेपालको अर्थतन्त्र धानेको छ। रेमिटान्सले गर्दा नेपालको अर्थतन्त्र बलियो भएको छ। तपाईँहरूलाई हामी सलाम गर्न चाहन्छौँ। तर नेपाल सरकारले तपाईँहरूलाई हेर्नुपर्दछ। तपाईँहरू जस्ता कयौँ नेपालीहरू विदेशमा अलपत्र परिरहँदा यो विषम परिस्थितिमा यो महामारीको बेला तपाईँहरूलाई नेपाल सरकारले हेर्नुपर्दछ। हाम्रो त्यही आग्रह छ सर। हजुर हजुर अर्को कुरा पनि छ, अहिले केही दिन अगाडि चाहिँ 80 करोडको राहत बाँड्यो भन्ने कुरा पनि छ। नेपालमा 80 करोडको राहत गयो। अहिलेसम्म चाहिँ भोकमरी चाहिँ अलपत्र अवस्थामा नेपालमा पनि छन्। कतिपय घरमा चाहिँ चुलो जल्न सकेको छैन, कतिपय ठाउँमा चाहिँ राहत बाँडिएको पनि छैन। प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो 80 करोड राहत बाँडिसके भने 3 करोड जनसङ्ख्या भएको देशमा 80 करोड राहत बाँडिएको अवस्था देखिन्छ। त्यो 80 करोड राहत कहाँ कहाँ बाँडियो नेपाली जनतासम्म चाहिँ पुगेको छैन। गरिबको घरमा चाहिँ चुलो भएको छैन। त्यस्तो अवस्थामा चाहिँ यो प्रधानमन्त्रीज्यूले के भन्नुभयो, त्यो चाहिँ राहत कहाँ बाँडियो त्यसको पनि खोजी नीति गर्न आवश्यकता पनि छ। नेपाली जनता जाग्नुपर्छ। यस्तो अवस्थामा चाहिँ कुरा मात्रै हुँदैन जस्तो पनि लाग्छ। यो सरकार पनि झुटो उक्का टुक्का, प्रधानमन्त्री हाम्रै के हुन्, उक्का टुक्का मात्रै गर्ने, कसैको नेपाली जनता नेपालको हितमा काम नगरेको अवस्था पनि देखिन्छ। यस्ता प्रधानमन्त्रीलाई तह लगाएर अर्को कुनै खालको राम्रो काम गर्ने प्रधानमन्त्री खोज्न हामीले जरुरी छ। देशको भविष्य उज्जवल गर्न चाहिँ यो प्रधानमन्त्री केपी शर्मा ओलीबाट चाहिँ हुँदैन पनि लाग्छ मलाई पनि। हस् सर, हस्। तपाईँको आफ्ना व्यक्तिगत विचारहरू यहाँनिर तपाईँले राखिदिनु भएको छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी अन्य साथीहरूलाई पनि समेट्नेछौँ कार्यक्रममा। धेरै धेरै धन्यवाद आफ्नो भनाइ राख्नु दिनु भएकोमा। हस्, यतिखेर लीलाधर जोशी सर हैदराबादबाट जोडिनु भएको थियो। यतिखेर थुप्रै नेपालीहरू अलपत्र परेको खबर तपाईँ हामीले सुनेका छौँ। म सबै नेपाली दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, जो नेपालीहरू अलपत्र पर्नु भएको छ, जसको अवस्था एकदमै विकराल छ, जसले खान नपाएर मर्नुपर्ने अवस्था सिर्जना भएको छ, उहाँहरूको लागि हामीले जाग्नुपर्ने बेला छ। नेपाल सरकारले यतिखेर सुन्दैन भने तपाईँ मिलेर आवाज उठाउनुपर्छ। पुनः कोही मित्र जोडिनुभयो। सर नमस्ते। हजुर हजुर सर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ सर, भन्नुहोस् त? म भारतको महाराष्ट्रको मुम्बईदेखि सुमन योगी। मुम्बईबाट को बोल्दै हुनुहुन्छ? सुमन योगी भन्नुभयो। हजुर, हाल मेरो नेपालको दैलेखको 28। सुमन योगीजी, आज तपाईँ मुम्बईमा हुनुहुन्छ। मुम्बईमा यतिखेर विशेषतः कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था छ। एउटा टार्गेट पोइन्टमा पनि छ मुम्बई। के छ सर तपाईँको अवस्था, के छ त्यहाँ रहेका नेपालीको अवस्था, के छ? नोबल कोरोनाबाट कसरी बचिराख्नु भएको छ? अर्थात् खाद्यान्नको कुराहरू, अभावका कुराहरू सिर्जना भएका छन्। त्यो अवस्थामा नेपालीहरू कसरी अलपत्र पर्नु भएको छ, त्यसबारेमा जानकारी गराइदिनुहोस् न सर। के छ त्यहाँको अवस्था? अब तपाईँको सर भारतको सन्दर्भमा मुम्बईको महाराष्ट्र 1 नम्बर जोखिममा छ होइन। यहाँ अलपत्र भएका साथीभाइहरू कोही खान नपाएर, कोही अब बस्ने व्यवस्था नभएर तपाईँको अलपत्र परिरहेको छन् होइन। कहिले खुल्छ, कहिले लकडाउन खुल्छ भनेर प्रतीक्षा गर्दा पनि हर दिन हर महिना लकडाउन बढेको अवस्थामा के खाने के बस्ने न भारत दूतावासले हेरेको छ, न भारत सरकारले हेरेको छ, न लकडाउन फसिसकेपछि कोही बिल्डिङमा अब सिल मारेको बिल्डिङमा बसेर अवस्था भोक बसिरहेको अवस्था छ। यसको बारेमा हामीले केही राय सल्लाह सुझावहरू के पाउन सक्छौँ? हाम्रो नेपाल सरकारलाई के विज्ञप्ति जारी गर्न सक्नुहुन्छ हजुरले भनिदिनुहोस् त। सर, हामीले एउटा समन्वय गरिरहेका छौँ। तपाईँहरूका आवाजहरू सम्बन्धित पक्षसम्म पुर्याउने प्रयत्न गर्दैछौँ। हाम्रा कार्यक्रमलाई तपाईँले फलोअप गर्नुभयो भने हामीले यसै विषयलाई समेटेर, यसै विषयमा केन्द्रित रहेर तपाईँहरूका पीडालाई मध्यनजर गर्दै हामीले यस कार्यक्रमको थालनी गरेका छौँ र यो कार्यक्रम तपाईँहरू माझ लिएर आएका छौँ। यो कार्यक्रमले केही नभए पनि नेपाल सरकारलाई दबाब दिनेछ भन्ने हाम्रो अपेक्षा छ। तपाईँलाई धन्यवाद दिन चाहे र पुनः अन्य साथीहरू पनि हामीसँग जोडिन खोजिराख्नु भएको छ। हामी अन्य साथीहरूको पनि कुराहरू यहाँनिर लिन्छौँ सर। तपाईँका कुरालाई हामीले मनन गरेका छौँ र हामी तपाईँका कुरालाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गर्दैछौँ। हेलो, यहाँनिर केही समस्या देखिन्छ, नेटवर्किङ प्रब्लम देखिन्छ। मैले सम्पूर्ण साथीहरूलाई पुनः पनि जोडिन आग्रह गरेँ। हामी यहाँनिर प्रत्यक्ष प्रसारणमा जोडेका छौँ रेडियो डेली मेलबाट र रेडियो डेली मेलको फेसबुक पेजबाट। तपाईँ हामीलाई एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। आज हामी विशेषतः कि हामीले समय परिवर्तन गरेर यस कार्यक्रमलाई बिहान ल्याएका छौँ र हामी भोलिबाट निरन्तर रूपमा हामी बिहान तपाईँहरूलाई यो कार्यक्रम तपाईँहरू माझ राख्नेछौँ।
धेरै साथीहरू अलपत्र परिरहँदा धेरै साथीहरूका आवाज लिइरहेका छौँ। सर नमस्ते। हजुर हेलो सर नमस्ते। सर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँको शुभ नाम भन्नुहोस् त। मेरो घर अछाम जिल्ला कुइका गाविस वार्ड नम्बर 4। हाल म भारतको महाराष्ट्र मुम्बईबाट हो सर। महाराष्ट्र मुम्बईबाट। तपाईँको शुभ नाम? मेरो नाम धनीराम भण्डारी हो। धनी राम भण्डारीजी, हामीले धेरै साथीहरूसँग कुराकानी गऱ्यौँ मुम्बईमा, विशेष त यतिखेर एकदमै कठिन परिस्थिति सिर्जना भएको छ। मुम्बईमा रहेका धेरै साथीहरूसँग हामीले त्यहाँको बारेमा, त्यहाँको स्थितिको बारेमा जानकारी लिएका छौँ। तपाईँको अवस्था के छ सर मुम्बईमा अहिले? खास गरी के छ भन्नुहोस् त। हाम्रो एकदमै जोखिमपूर्ण अवस्था छ। हामी अहिले एकदम खतराको मुखमा पुगेका छौँ। हामीलाई नेपाल सरकारले यहाँबाट उद्धार गर्न केही पहल चालेको छैन, न त दूतावासले हामीलाई केही पहल गरेको छ। अरूभन्दा त हामीलाई एउटा सन्देश पनि हामीले दूतावासबाट सुन्न पाएका छैनौँ। यहाँका मानिसहरू खान नपाएर कोही रोडमा तडपिरहेका छन्। हामीले आज 28-29 दिन भयो बाहिर जान पाएका छैनौँ। यहाँको अवस्था भनेको एकदमै छ। नेपाल सरकारले जुन एकदमै खतराको मुखमा जुन पुगेका नेपालीहरू छन् त्यहाँहरूको छिटोभन्दा छिटो उद्धार गरोस्, सन्देश नेपाल सरकार र नेपाल दूतावासमा पुगोस् भन्न चाहन्छु सर। हस् धन्यवाद धनरामजी। हामी तपाईँहरूका आवाज सम्बन्धित पक्षसम्म पुर्याइरहेका छौँ। उहाँहरूले सुन्दै हुनुहुन्छ होला, उहाँहरूले यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला। उहाँहरूलाई हामी पनि आग्रह गर्न चाहन्छौँ र तपाईँहरूका कुरा पक्कै पनि उहाँहरूले मनन गर्नुहुनेछ। जोडिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। एउटा सानो कुरा सर, समयको लागि समय फेरि माग गर्दछौँ। हामी यहाँका जति छौँ हामी आफ्नै खर्चद्वारा जान सक्छौँ। क्वारेन्टाइनमा बस्न, ट्रेन या फ्लाइट चार्टरका जुन भाडाहरू छन् हामी आफै बेहोर्न चाहन्छौँ। खालि नेपाल सरकारले हामीलाई अनुमति दियोस्, यही भन्न चाहन्छु। हस् धन्यवाद सर। हस्, कस्तो कठिन परिस्थिति, कस्तो विडम्बना। यो उहाँहरूको आवाज सुन्दा हामीलाई कस्तो अप्ठ्यारो लाग्दछ। उहाँहरू आफै खर्च गरेर नेपाल आउन खोजिराख्नु भएको छ, क्वारेन्टाइनमा बस्न खोजिराख्नु भएको छ। आफू नेपाललाई आउन मात्रै उहाँहरूले, नेपाल सरकारले उहाँलाई आदेश दिनुभयो भने, उहाँहरूलाई आउने कुरा वातावरण मिलाइदिनु भयो भने उहाँहरू नेपाल आउन तयार हुनुहुन्छ। तर पनि नेपाल सरकारले यतिखेर के हेरेर बसिरहेको छ, यो प्रश्न यहाँनिर खडा भएको छ। किन नेपाल सरकारले भारत सरकारसँग समन्वय गरिरहेको छैन? किन नेपालीलाई लत्याइरहेको छ नेपाली सरकार? के भइरहेको छ त? किन नेपालभित्र रहेका नेपालीका लागि मात्रै नेपाली सरकार हो त? किन नेपाल सरकारले ती बाहिर रहेका, जो विदेशमा रहेका नेपालीका लागि आवाज उठाउनु पर्दैन कि उहाँहरूलाई हेर्नु पर्दैन? किन अहिले त सङ्घीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार रहेको यो देशमा किन ती अलपत्र परेका नेपालीका लागि आवाज उठाउन सक्दैनन् प्रतिपक्ष? यी प्रश्नहरू यहाँनिर खडा भएका छन्। थुप्रै नेपाली राजनीतिमा उथुलपुथुल हुन्छ। धेरै नेपाली राजनीतिमा लिडरसिप गर्ने थुप्रै नेताहरू जन्मिन्छन्। तर ती विदेशमा रहेका नेपालीका पीडाहरू कसले सुनिदिने? यी दुःखदायी कुराहरू, दुःखदायी अवस्थाहरू सिर्जना हुँदा पनि नेपाल सरकार किन मौन बस्दछ? यी प्रश्न यहाँनिर खडा भएका छन्। हामी आग्रह गर्न चाहन्छौँ, ती जति पनि नेपालीहरू अल्पत्रमा पर्नु भएको छ, खान नपाएर मर्नुपर्ने अवस्था सिर्जना भएको छ, उहाँहरू नेपाल आउन खोजिराख्नु भएको छ, उहाँहरूलाई नेपाल सरकारले यतिखेर हेर्नुपर्ने अवस्था छ। नेपाल सरकारले केही न केही जागरुकता देखाउनु पर्ने बेला छ, सिर्जना भएको छ। प्रतिपक्ष छ, धेरै नेपाली दलहरू यहाँनिर हुनुहुन्छ। हामीले उहाँसँग योभन्दा अगाडि कुराकानी गरिसकेका थियौँ। धनराम सरसँग, उहाँसँग हामीले धेरै कुरा जोडिसकेका थियौँ। उहाँसँग हामीले केही क्षण अगाडि कुराकानी गरेका थियौँ। हामी पुनः उहाँसँग कुराकानी गर्न खोजिरहेका थियौँ। यहाँनिर धेरै साथी, प्रमोद सर, डिआर अधिकारी सर, राम मेनुका सर, नवीन अवस्थी सर, धेरै साथीहरू जोडिन खोजिराख्नु भएको छ। उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। उहाँहरूसँग यो कार्यक्रमलाई हामी केही समय लम्ब्याउनेछौँ। हामीले 1 घन्टाको अवधि राखे तापनि हामी धेरै साथीहरूलाई समेट्न खोजिरहेका छौँ। हामी सम्भवतः 5-10 मिनट यस कार्यक्रमलाई लम्ब्याउनुहोस्। यहाँनिर पुनः नवीन अवस्थीजी पनि हामीसँग जोडिन खोजिराख्नु भएको छ, उहाँले सम्पर्क गर्नु भएको छ। म धेरै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो विडम्ब परिस्थिति छ। यहाँनिर नवीनजी जोडिनु भएको छ। नवीनजी नमस्ते। हजुर नमस्ते। के छ हालखबर? कहाँ हुनुहुन्छ? कुन ठाउँबाट बोल्दै हुनुहुन्छ भन्नुहोस् त। म हैदराबादबाट सर, तेलङ्गाना हैदराबादबाट। हैदराबादबाट बोल्दै हुन्छ। हैदराबादको अवस्था के छ सर? तपाईँको अवस्था के छ? त्यहाँ रहेका नेपालीको अवस्था के छ? यतिखेर नेपाल सरकार मुखदर्शक बनेको छ। नेपाल सरकारले कुनै पनि त्यस्तो पहल चालेको छैन।
एकदमै तपाईँहरू अल्पत्र पर्नु भएको छ, खान नपाएको अवस्था छ, के भन्नुहुन्छ सर यतिखेर? हजुर यहाँ अहिले त एकदमै अहिलेसम्म त केही दिनको लागि त हामी त्यस्तै आफ्नो भएको पैसा खतम भइसक्यो सर होइन। हजुर। अनि अहिले त धेरै साथीहरू छन् अल्पत्रैमा छन् भन, त्यस्तै अब कोही खाना नपाएर कोही कस्तै छन्। हामी पनि 4-5 जना साथीहरू साथमै छु होइन, माथि तल बसिया छु होइन। हजुर। अनि एउटै 4-5 जना बसिया छु। अब त्यस्तै छ, एकदमै नाजुकै छ सर, के गर्ने कसरी गर्ने के त्यस्तो एकदमै हो छ। अनि हैदराबादमा धेरैभन्दा धेरै छन् साथीहरू होइन, अल्पत्रमा केही अब के हाम्रो सुदूरपश्चिमी समाजबाट अलिकति भइरहेको छ होइन, हजुर, रासन वितरण भइरहेको छ। हुन त अब केही अब त्यो समाजमा पनि त्यति धेरै अब नयाँ समाज हो, त्यसमा पनि केही त्यस्तो छैन, गर्नसम्म गरिरहेको छ त्यो समाजले पनि। हजुर। अब त्यस्तै छ सर, एकदमै नाजुकै स्थिति छ, के गर्ने कसो गर्ने साह्रै मुस्किलमा परिसकेको छु। हस् हस् सर, तपाईँका गुनासो हामीले सुन्यौँ। धेरै नेपालीका दाजुभाइहरू जो अल्पत्र पर्नु भएको छ, उहाँहरूको आवाज एउटै छ सर, उहाँहरू सबै समस्यामा हुनुहुन्छ। तपाईँहरूको आवाज हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गर्दैछौँ। तपाईँ जोडिनुभयो, धन्यवाद दिन चाहन्छु। हजुर, साह्रै केही हुन्छ भने यो आवाजलाई उठाइदिनु होला सर। यहाँ साह्रै लगभग हामी 400-500 जना छौँ यतातिर होइन। हजुर हजुर, हैदराबादमा 400-500 जना हुनुहुन्छ। एकदमै सर, त्यहाँ धेरै साथीहरू जोड्नु अब भएको त्यो छ। नोकरी नभएर खाली कोठामा एक कोठामा 2-4 जना गरेर 400-500 त्यो छ। अरू पब्लिक त कति छ कति छैन, बस्नुलाई कोठा फ्यामिलीवाला त्यस्तै छन्। धेरै साथीहरू यता अल्पत्रैमा छन् होइन। हजुर हजुर, हस् सर, हस् हस्, तपाईँका आवाज हामीले सुन्यौँ। तपाईँको आवाज हामी सम्बन्धित पक्षसम्म पुर्याउनेछौँ। अन्य साथीलाई पनि हामीले समय दिनुपर्छ। हाम्रो सम्बन्धी हामी यस सम्बन्धी कुराकानी गरिरहेका छौँ। तपाईँ जोडिनुभयो, धन्यवाद दिन चाहन्छु। हुन्छ सर, धन्यवाद सर। यतिखेर हैदराबादबाट नवीन अवस्थीजी जोडिनु भएको छ। थुप्रै साथीहरू यतिखेर हामीसँग जोडिन खोजिराख्नु भएको छ। नवराज भण्डारीजी हुनुहुन्छ सायद, मलाई लाग्छ। नवराजजी। हजुर नमस्कार सर। नमस्ते हजुर, कुन ठाउँबाट जोडिनु भयो नवराजजी, भन्नुहोस् त? हरियाणादेखि। हरियाणाबाट हामीसँग धेरै साथीले सम्पर्क गरिसक्नु भएको छ, धेरै साथी जोडिनु भएको छ। हरियाणातिरको अवस्था के छ? व्यक्तिगत रूपमा तपाईँको अवस्था के छ? नेपाली दाजुभाइको अवस्था के छ सर? के छ अहिले भन्नुहोस् त? यहाँ तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो यस कार्यक्रम मार्फत? एउटै पीडा छ सर, कतिपय फ्यामिलीवाला पनि होटलमा काम गरेर गुजारा चलाउने मान्छे थिए सर। यिनीहरूको पनि अवस्था एकदम नाजुक छ सर। न त भारत सरकारले गर्छ, न त कुनै नेपाल सरकारले भन्छ भारत सरकारलाई जिम्मा दिइसकेको छु, उसले गरिरहेको छ। यतातिर भारत सरकारले पनि कसैले पनि केही प्रोसेस चालिरहेको छ सर। हामी होटलमा गर्ने कसैको अरूको रुममा गएर हामी बसिरहेको छौँ, न बाहिर हिँड्न दिएको छ पुलिसले। हामीलाई लास्टै समस्या छ। एकदमै समस्यामा हुनुहुन्छ। तपाईँहरूको पीडा सुन्दा पनि हामी निशब्द हुन्छौँ सर। तपाईँहरूको पीडा एकदमै, जसरी एउटा नेपाली विदेशमा गएर काम गर्नुको पीडा एकातिर हुन्छ भने, यस्तो महामारीको बेला तपाईँले आफ्नो देश स्वदेश फर्कन नसक्नु अर्को पीडा हुन्छ। र त्यसैमा तपाईँहरूले खान नपाएर मर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यो झन् कस्तो विकराल पीडा हो सर। हामी निशब्द छौँ। हामी विभिन्न निकायलाई आग्रह गर्छौँ, जसले पनि हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुन्छ, तपाईँलाई हामी आग्रह गर्छौँ, हामी अनुरोध गर्दछौँ, तपाईँहरू पनि बोलिदिनुहोस् उहाँहरूको पीडाका लागि। जति पनि हुनुहुन्छ उहाँहरू आफ्नै नेपाली दाजुभाइ हो, उहाँहरू हामीसँगै जोडिएको, उहाँसँग नाता जोडिएको छ। उहाँहरूको बारेमा तपाईँहरूले पनि बोलिदिन मैले आग्रह गरेँ। हामी छुट्टिन्छौँ सर, हामी धेरै साथीलाई समेट्न प्रयास गर्दैछौँ। नेपाल सरकारले हामीलाई प्रवासी भारतमा बस्ने नेपालीलाई नेपाली होइन भन्नु पर्यो कि त हाम्रो उद्धार हुनु पर्यो सर। हामी त होटलमा गर्नेहरू धेरै बिचल्ले छौँ, न त हामीसँग पैसा पानी केही पनि छैन सर। एकदमै समस्या छ सर। एकदमै महत्त्वपूर्ण विषय उठाउनु भएको छ। यो विषयमा सोच्न पर्ने, नेपाल सरकारले बोल्न पर्ने, बाध्य भएर त्यो कुरा राख्नुपर्ने छ। कि त तपाईँहरूलाई नेपाली हो भनेर घोषणा गरेर तपाईँहरूको व्यवस्थापन गर्नुपर्छ, कि त नेपाली होइन भनेर भन्नुपर्ने अवस्था यहाँनिर सिर्जना भएको छ। त्यो कुरामा हामी पनि सहमत जनाउन चाहन्छौँ। र नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारलाई हामी पनि यो प्रश्न राख्न चाहन्छौँ, नेपाल बाहिर रहेका प्रवासीहरू नेपाली हुन् कि होइनन्? किन उहाँहरूको उद्धार हुन सकेन? यो प्रश्न उहाँहरूलाई हामी पनि तिर्साउन चाहन्छौँ। यो विषयमा नेपाल सरकारले जवाब दिनुपर्छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ जोडिनुभयो सर। हामी अन्य साथीको पनि यहाँनिर आवाज लिन्छौँ। ओके, धन्यवाद। हस्, यतिखेर नवराज भण्डारीजी जोडिनु भएको थियो हरियाणाबाट। विभिन्न क्षेत्रबाट हामीसँग विभिन्न साथीहरू जोडिन खोजिराख्नु भएको छ। पुनः कोही मित्र जोडिनुभयो, कहाँबाट को हुनुहुन्छ सर? नमस्ते हजुर। हजुर सर नमस्कार। कहाँबाट को बोल्नुभयो भन्नुहोस् त? हजुर, यो भारतको उत्तराखण्ड
टिहरी यो घनसालीबाट धनीराम अधिकारी। धनीराम अधिकारीजी, धनीरामजी के छ त्यहाँको अवस्था, उत्तराखण्डको अवस्था, तपाईँको अवस्था, नेपालीको अवस्था? अब हामीले धेरै सोधिराख्नु पनि पर्दैन, तपाईँहरू एकदमै समस्यामा हुनुहुन्छ। जति पनि नेपाली हुनुहुन्छ यतिखेर सबै समस्यामा परेको देखिन्छ, किनभने विशेष त अब होटल लाइनमा, कारखाना लाइनमा काम गर्ने साथीहरूको बिचल्ली भएको छ। न उहाँहरूले बस्न पाउनु भएको छ, न खान पाउनु भएको छ, भएको पैसा पनि अब सकिएको अवस्था छ। यो अवस्था एकदमै दुःखदायी अवस्था सिर्जना भएको छ। सर, अब नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो मुखार बिन्दुबाट? विश्वभरि फैलिएको कोभिड-19ले गर्दा विश्वको समस्या नै एउटै हो सर। त्यसै गर्दा त्यसैको खुल्ला सीमा रहेको यो भारतको हरेक क्षेत्रमा रहेका नेपालीहरू, खुल्ला सीमामा रहेका हरेक नेपालीहरूले, जस्तै अहिले खेप्न त संसार नेपालीहरू, संसारभरिको मान्छेहरूले खेपिरहनु भएको छ। त्यसको भन्दा पनि विशेष गरी यो इन्डियामा बस्ने हरेक कुना कन्दरामा फ्यामिली सहितको आउने खुल्ला सीमा भएको क्षेत्रमा अहिले अल्पत्र परेका नेपालीहरूले लकडाउनको कारणले उहाँहरूले आफ्नो मजदुरी पनि पाउनु भएको छैन है। हामीले जुन मजदुरी गर्न आएको, यहाँ मजदुरी छैन त यहाँको सरकारले विशेष गरी आफ्नो मान्छेलाई मात्र हेर्छ भने नेपाललाई त कसले हेर्छ र? यहाँको नेपाल सरकारलाई म के आग्रह गर्न चाहन्छु भने जुन मजदुरहरूले एकसँग छैन अर्कोसँग सापोर्ट गरेर पनि नेपाल जान चाहन्छन्, उनीहरूले चाहिँ आफ्नो पैसा खर्च गरेर उहाँहरू तयार छन् कि हामी तयार छौँ, क्वारेन्टाइनमा बस्नको निम्ति पनि तयार हुनुहुन्छ। र नेपाल सरकारले यति मात्रै गरोस् कि यही राहत पुर्याउनु पर्छ र त्यो गर्न पर्छ भन्न भन्दा पनि नेपाल सरकारलाई अहिलेको परेको समस्यालाई मध्यनजर गर्दै नेपाल सरकारले यति मात्रै गरोस् कि यहाँको दूतावासले यति मात्रै गरोस्, भारतमा रहेको नेपालीलाई नेपालसम्म सहज वातावरणले नेपाल पुग्नको निम्ति व्यवस्था गरियोस् र उहाँहरूले आफ्नै खर्च नेपालबाट पैसा मगाएर भए पनि जान तयार छन् र हामी तयार छौँ भन्न चाहन्छु। हस्, धन्यवाद सर। तपाईँहरूको आवाज सम्बन्धित पक्षले सुन्दै हुनुहुन्छ होला, सुनिराख्नु भएको छ होला, हेर्दै हुनुहुन्छ होला, उहाँहरूले यस बारेमा वर्णन गर्नुहुनेछ। धन्यवाद दिन चाहन्छु। धनीराम अधिकारीजी हामीसँग जोडिनु भएको थियो उत्तराखण्डबाट। उहाँहरूको एउटै आवाज छ, एउटै समस्या छ। हामी नेपाल आउन चाहन्छौँ, हामी आफ्नै पैसा खर्च गरेर पनि आउन चाहन्छौँ, हामी त्यहाँ आएर सेफ रूपमा क्वारेन्टाइनमा बस्न तयार छौँ, तर हामीलाई यतिखेर नेपाल सरकारले नेपाल भित्राउनुपर्छ भन्ने एउटा उहाँहरूको माग छ सम्पूर्ण नेपालीको। त्यसबारेमा मैले नेपाल सरकारलाई यस बारेमा सोच्न आग्रह गरेँ। पुनः कोही मित्र जोडिनुभयो। सर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ भन्नुहोस् त, तपाईँको शुभ नाम? पुनाबाट। तपाईँको आवाज सानो आइरहेको छ, अलिक जोडले बोलिदिनु होला। तपाईँको नाम भन्नुहोस् त। बहादुर बुढा सर, म पुनादेखि सर, महाराष्ट्र पुना। तपाईँको आवाजमा केही डिस्टर्बेन्स देखियो यहाँनिर, मैले क्लियरली रूपमा सुनिरहेको छैन। तपाईँको नाम पूर्ण भनिदिनुहोस् मलाई एकचोटि। बहादुर बुढा सर, म पुनादेखि। अमर बहादुर बुढा भन्नुभयो? कमल बहादुर बुढा। कमल बहादुर बुढा। कमलजी, कमलजी के छ सर? अब तपाईँले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ होला, हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, विशेष त तपाईँको पीडा पनि त्यस्तै छ। के भन्न चाहनुहुन्छ नेपाल सरकार, सम्बन्धित निकायलाई के सन्देश दिन चाहनुहुन्छ? अब के सन्देश सरकार, नेपाल सरकारसँग के भने सर, अब यस्तै छ। अब हामीहरू पुनामा पनि थुप्रै, महाराष्ट्र राज्य पुनाको अब सर यहाँको पनि यस्तै छ सर। अब होटल लाइनमा काम गर्ने साथीहरूले भनौँ, अब यता कोही पनि अब विदेशी रोजगारमा आएका साथीहरू केही पनि नेपाल सरकारले पुनाबाट अब यो हाम्रो सञ्चालित अब व्यवस्थापन समितिको पनि बस सेवा राखेको थियो सर। यो चलाइदिएको पनि पुनाबाट केही नेपाल आफ्नो देश जान सक्थे। नेपाल सरकारले यो पहल गरिदिनु पर्यो भन्ने कुरा सरकारहरू बाँकी अब के भनौँ सर, सबैलाई थाहै भएको कुराहरू छ। एकदमै पीडादायी अवस्था छ सर। सबै नेपालीहरू यतिखेर अप्ठ्यारोमा परिराख्नु भएको छ। धेरै नेपालीहरूले हामीले सम्पर्क गर्नु भएको छ, हामी अप्ठ्यारोमा पऱ्यौँ सर, हाम्रो आवाज बोलिदिनु पऱ्यो, हाम्रो आवाज बाहिर ल्याइदिनु पऱ्यो भनिसकेपछि हामीले यस कार्यक्रमलाई औपचारिकता दिएका छौँ। यस कार्यक्रम मार्फत तपाईँहरूको आवाज लिइरहेका छौँ। जोडिनुभयो, हामी अन्य साथीहरूसँग पनि कुराकानी गर्छौँ। धन्यवाद दिन चाहन्छु सर। यतिखेर पुनाबाट कमल बहादुर बुढाजी हामीसँग जोडिनु भएको थियो। सम्पूर्ण दर्शकबिन, श्रोताबिन, हामी यस कार्यक्रमको अन्त्यमा छौँ, हामी अन्त्यतिर पुगिसकेका छौँ। हामी दुईजना साथीहरूसँग मात्र कुराकानी गर्न सक्छौँ यतिर। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, हामीले यो कार्यक्रम तपाईँहरू माझ ल्याइरहँदा यसको कार्यक्रमको प्रभाव कस्तो परिरहेको छ, यो कार्यक्रमको
उद्देश्य एउटा मात्रै छ कि तपाईँहरू जति पनि नेपालीहरू अलपत्र पर्नु भएको छ, अप्ठ्यारोमा पर्नु भएको छ, तपाईँहरूलाई सहजता होस्, तपाईँहरूलाई नेपाल सरकारले व्यवस्थापन गरोस् भन्ने हाम्रो ध्येय हो। यो ध्येयले गर्दा हामीले यस कार्यक्रमलाई औपचारिकता दिएका छौँ। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिनको लागि हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ र यसै भिडियोका तल गएर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई प्रतिक्रिया दिनको लागि पनि आग्रह गरेँ कार्यक्रम कस्तो लागिरहेको छ, यो कार्यक्रम हामीले ल्याउनु कतिको उपयुक्त छ त्यसबारेमा पनि तपाईँ हामीलाई प्रतिक्रिया दिन हुन मैले अनुरोध गरेँ। पुनः कोही मित्र जोडिनु भयो, कहाँबाट को हुनुहुन्छ? सर नमस्ते। हेलो सर नमस्ते। सर नमस्ते। यहाँनिर कि नेटवर्किङ प्रब्लम देखियो। मैले आग्रह गर्दछु म तपाईँलाई पुनः पनि जोडिनु होला भन्न चाहन्छु। सर नमस्ते। नमस्ते सर। मेरो आवाज सुनिराख्नु भएको छ नि है? हजुर हजुर। कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ भन्नुहोस् त? म यता गुजरात राजकोटदेखि टेकबहादुर महारा आउँदै होइन, हामी यता पनि यस्तै फसेका छौँ भनौँ। टेकबहादुर महारा गुजरातबाट बोल्दै हुनुहुन्छ। थुप्रै नेपालीहरू अलपत्रमा पर्नु भएको छ, सबैको एउटै समस्या छ, उहाँहरूले खान नपाएको अवस्था, बस्न नपाएको अवस्था छ। सर अब तपाईँ विशेषतः के सन्देश दिन चाहनुहुन्छ? नेपाल सरकारले यतिखेर समन्वय गरेको देखिँदैन, उहाँहरूले पहल गरेको देखिँदैन, स्थानीय सरकार प्रदेश सरकारले हामी गरिरहेका छौँ भन्नुहुन्छ तर उहाँले स्ट्रङली रूपमा गरेको देखिँदैन। के भन्नुहुन्छ हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई, नेपाल सरकारलाई, सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ? सर यहाँनिर कि नेटवर्किङ प्रब्लम देखियो, हामीले तपाईँको आवाज लिन सकिरहेका छैनौँ, हामी क्षमा चाहन्छौँ। पुनः पनि तपाईँ जोडिनु होला। थुप्रै साथीहरू हामीसँग जोडिन खोजिराख्नु भएको छ। हामी एकजना मित्रसँग मात्र अब कुराकानी गर्न सक्छौँ। हामी हाम्रो निर्धारित समयको अन्त्यमा छौँ। थुप्रै साथीहरू हामीसँग जोडिन खोजिराख्नु भएको छ। कस्तो विडम्बना छ, कस्तो असहज परिस्थिति सिर्जना भएको छ। यतिखेर विश्व नै एउटा लकडाउनमा छ, विश्वको अर्थतन्त्र धराशयमा परेको छ, नेपालको अर्थतन्त्र पनि यतिखेर धराशयमा परेको देखिन्छ। कोही मित्र जोडिनु भयो। सर नमस्ते। नमस्ते सर। कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ? तपाईँको शुभ नाम भन्नुहोस् त। म सर मनोज सर, तमिलनाडुबाट। मनोज भन्नुभयो? हजुर। तमिलनाडुबाट बोल्नु भएको छ। के छ त्यहाँको अवस्था, तपाईँको अवस्था के छ? अब सबै नेपाली यतिखेर अवस्था धेरै नाजुक छ। एकदमै नाजुक छ सर, सबै नेपालीको पीडा छ, सबै नेपाली यतिखेर यो महामारीमा फस्नु भएको छ। यो महामारीमा फसिरहँदा, यो अप्ठ्यारोमा परिरहँदा नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सम्बन्धित निकाय, विशेषतः अब भारत सरकारले पनि तपाईँहरूलाई हेर्नुपर्ने बेला हो। किनभने तपाईँ त्यहाँ गइसकेर काम गरिसकेपछि तपाईँहरूलाई भारत सरकारले पनि हेर्नु पर्थ्यो, तर यतिखेर भारत सरकारले हेरेको देखिँदैन। तपाईँ के भन्न चाहनुहुन्छ सर? के भन्न चाहनुहुन्छ? नेपाल सरकार लगायत अन्य निकायलाई के भन्न चाहनुहुन्छ? हाम्रो नेपाल सरकारले त हेरिरहेको छैन भने हामीलाई भारत सरकारले कहाँबाट हेर्ने? हामीहरू यहाँ जति अब लकडाउन भएको पनि अब महिना दिनभन्दा पनि बढी भइसक्यो होइन? हजुर हजुर। हामीसँग जति थियो पैसा अब हामीले अहिलेसम्म खाएर बस्यौँ। अब हाम्रो पनि अब हिजोबाट रासन सकिएको छ, हामी पनि त्यस्तै छ। हामी पनि 20-22 जना छौँ हामी यहाँ नेपाली एउटा रुममा। सर मैले तपाईँ 20-22 जना एउटै रुममा बसिरहँदा त्यो पछाडिको दृश्य मलाई देखाउन सक्नुहुन्छ सर? तपाईँ एउटा रुममा 20-22 जना छु भन्नुभएको छ, त्यो दृश्य देखाउन मैले आग्रह गरेँ सरलाई। कतिजना हुनुहुन्छ त्यो दृश्यमा? 20-22 जना एउटै रुममा बसिरहँदा कसरी बस्नु भएको छ त्यो पनि हामी यस्तै छन्, यता हुनुहुन्छ कोही यता सुत्नु भएको छ। मैले पछाडिको दृश्य तपाईँलाई देखाउन आग्रह गरेँ। यहाँनिर कि नेटवर्किङ प्रब्लम देखियो, पछाडिको दृश्य हामी देखिरहेका छौँ, तपाईँले देखाइराख्नु भएको छ। पछाडिको दृश्य देखाउन मैले आग्रह गरिसकेपछि तपाईँले पछाडिको दृश्य देखाइराख्नु भएको छ। त्यहाँ धेरै साथीहरू सुतिएको अवस्था छ, उहाँहरू विशेषतः भुइँमा सुत्नु भएको छ। यतिखेर एकदमै यो भनौँ न मौसमै एउटा गर्मी हुने बेला हो, यहाँनिर धेरै लामखुट्टेले टोक्ने बेलाको अवस्था छ। यहाँनिर धेरै आफू पनि सुरक्षित हुनुपर्ने बेला छ। डेङ्गुबाट बस्नुपर्ने अवस्थामा तपाईँहरू यसरी अलपत्र परिरहँदा हामी पनि एकदमै दुखित भएका छौँ सर। धेरै नेपाली अलपत्र पर्नु भएको छ। हामी पुनः तपाईँहरूसँग कुराकानी गर्न चाहन्छौँ। हामी पुनः त्यो पछाडिको दृश्य देखाउन आग्रह गरेँ सर। हामीलाई धेरै दर्शकहरूले यतिखेर हेरिराख्नु भएको छ। पछाडिको दृश्य मैले देखाउन आग्रह गरेँ। साथीहरू, धेरै साथीहरू यतिखेर हामी देखिरहेका छौँ। हामी जति पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिरहेका दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई मैले आग्रह गरेँ यो दृश्य हेर्नुहोस् त, कस्तो विडम्बना दृश्य, कस्तो अप्ठ्यारो यो दृश्य हेर्दाखेरि पनि एकदमै अप्ठ्यारो छ। हामीलाई बोल्न पनि हामीलाई गाह्रो भइरहेको छ। एउटै रुममा 40 जना बस्नु भनेको कति असहज परिस्थिति हो। ल
यो विडम्बना, यो परिस्थिति यस्तो सिर्जना भइरहँदा पनि नेपाल सरकार किन मौन छ? किन तपाईँहरू बोलिदिनुहुन्न? कि ती विदेशमा रहेका नेपाली दाजुभाइ हाम्रा नेपाली होइनन् र? कि उहाँहरूले भित्र्याएको रेमिटान्सबाट हाम्रो नेपालको अर्थतन्त्र धानेको छैन र? किन मौन छ नेपाल सरकार? यो प्रश्न यहाँनिर खडा भएको छ। सर, तपाईँलाई धन्यवाद दिन चाहन्छु, त्यहाँको स्थितिको बारेमा जानकारी दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। हामी छुट्टिन्छौँ सर, नमस्ते। हामीलाई केही सहयोग हुँदैन सर? हामी त्यसै बारेमा कुराकानी गरेका छौँ। हामीलाई तपाईँहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसैलाई लिएर, तपाईँहरूका गुनासा, तपाईँहरूका समस्यालाई लिएर हामीले यस कार्यक्रम सञ्चालन गरेका छौँ सर। हामी सम्बन्धित पक्षसम्म कुराकानी गरेका छौँ। हामी सम्भवतः यसै लाइभमा हामी भोलि पर्सि हामी सम्बन्धित निकायलाई जोड्नेछौँ सर। हामी एउटा प्रतिबद्धता पनि जाहेर गर्छौँ। हामी सम्बन्धित निकायले बोल्न मान्यो भने उहाँहरूले बोल्न हामी अनुरोध गर्छौँ र उहाँलाई हामी लाइभमा ल्याउनेछौँ। छुट्टिन्छौँ, धन्यवाद। यतिखेर मनोज परियारजी जोडिनु भएको थियो तमिलनाडुबाट, भारतको तमिलनाडुबाट उहाँहरू जोडिनु भएको थियो। हामी धन्यवाद दिन चाहन्छौँ। अब हामी तपाईँहरूका आवाज लिन सक्दैनौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ सर। यो विषम परिस्थितिमा छौँ। कस्तो विडम्बना छ, नेपाल सरकारले किन यतिखेर मौन बसिदिएको होला? एकजना मात्रै अन्तिम मित्रलाई हामी लिन चाहन्छौँ यहाँनिर। भोलि पछि हामी तपाईँसँग कुराकानी गर्नेछौँ। अब नजोडिन मैले तपाईँलाई आग्रह गरेँ। सर, नमस्ते सर। नमस्ते सर। को बोल्नुभयो, कहाँबाट? तपाईँको आवाज मैले सुनिरहेको छु, भन्नुहोस् त। म प्रकाश अवस्थी, हैदराबादको तेलङ्गानाबाट हो सर। प्रकाश अवस्थी भन्नुभयो? हजुर। प्रकाशजी, के छ हैदराबादको अवस्था? के छ त्यो क्षेत्रमा रहेका नेपालीको बारेमा हामीले जानकारी पाइसकेका छौँ। यतिखेर भारत सरकारले नहेरेको अवस्था, नेपाल सरकारले नहेरेको अवस्था, सम्बन्धित निकायले पनि तपाईँलाई ध्यान नदिएको अवस्था छ, नेपालीहरूलाई नेपाली हुन् भन्ने एउटा ट्याग नदिएको अवस्था छ। तपाईँ के भन्न चाहनुहुन्छ सर? न त इन्डिया सरकारले हेरिरहेछ, न त नेपाली सरकारले नै हेरिरहेछ। यदि हामी नेपाली नागरिक होइन भने हाम्रो सर, यहाँनिर के समस्या देखियो, के नेटवर्किङ प्रब्लम देखियो। मैले अब हामी तपाईँका कल लिन सक्दैनौँ। तपाईँ भोलि हाम्रो यसै समयमा तपाईँ जोडिनु होला। मैले आग्रह गरेँ भोलि यसै समयमा तपाईँ जोडिनुभयो भने हामी तपाईँसँग भोलि प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। हामी दैनिक रूपमा यो कार्यक्रम तपाईँहरूमा ल्याउनेछौँ। 8:30 देखि 9:30 बजीसम्म हामी तपाईँसँग रहेर कुराकानी गर्नेछौँ। हामी सम्बन्धित निकायलाई पनि यस कार्यक्रममा जोड्ने प्रयत्न गर्नेछौँ। सम्बन्धित निकायसँग पनि हामी कुराकानी गर्नेछौँ। नेपाल सरकार, स्थानीय सरकार र प्रदेश सरकारलाई म मेरो संस्थाको तर्फबाट एउटा के आग्रह गर्न चाहन्छु भने, यतिखेर जति पनि नेपालीहरू विदेशमा हुनुहुन्छ, जो अलपत्र पर्नु भएको छ, उहाँहरू हाम्रै दाजुभाइ हो, उहाँहरू हाम्रै नेपाली दाजुभाइहरू। प्रकाशजी, हामी अन्त्यमा छौँ। छोटो र मिठो तपाईँको भनाइ के छ राखिदिनुहोस् त। हाम्रो भनाइ छ, न त यो भारत सरकारले हेरिरहेछ, न त नेपाल सरकारले नै हेरिरहेछ। हामीहरू 6-7 जना रुममा छौँ, न त खानालाई कुनै व्यवस्था छ। अब घर भाडा पनि तिर्नलाई धौको छ, ड्युटीहरू छैन, केही छैन, रुममा बसिरहेको। प्रकाशजी, धेरै नेपालीको समस्या त्यही छ। धेरै नेपाली यतिखेर विदेशमा हुनुहुन्छ, उहाँहरू अप्ठ्यारो पर्नु भएको छ। यसबारेमा हामी कुराकानी गर्नेछौँ। हाम्रो निर्धारित समय सकिसकेका छ। हामी निर्धारित समयभन्दा माथि गइसकेका छौँ। हामी भोलि तपाईँलाई जोडिन आग्रह गरेँ। भोलि हामी तपाईँलाई सुरुमा नै जोडौँला। तपाईँ हामी भोलि हामीसँग जोडिनु होला। 8:30 देखि हामी भोलि पनि हामी तपाईँसँग प्रत्यक्ष रूपमा जोडिनेछौँ। अहिलेलाई हामी छुट्टिन्छौँ सर, धन्यवाद। हस्, यतिखेर प्रकाश अवस्थीजी जोडिनु भएको थियो हैदराबादबाट। हामीले उहाँलाई पनि विशेष धन्यवाद दिन चाह्यौँ। तमाम दर्शकबिन, श्रोताबिन, जति पनि तपाईँ हामीसँग रहेर हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। एकदमै विषम परिस्थिति छ, महामारीको बेला छ। यसबाट तपाईँ हामीले जोगिनु पर्ने बेला छ। तपाईँ हामी सुरक्षित रहौँ। विशेषतः भारतमा रहेका, विदेशमा रहेका नेपालीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, तपाईँहरूले जसरी एउटा आवाज बोलिराख्नु भएको छ, जसरी अप्ठ्यारो पर्नु भएको छ, त्यो आवाज हामी लिइरहेका छौँ। हामी सम्बन्धित निकायसम्म पुर्याउनेछौँ। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? यो कार्यक्रम हामीले तपाईँको लागि सृजना गरेका छौँ। यो कार्यक्रमको एउटै मात्र ध्येय छ, सम्बन्धित निकायलाई दबाब दिने। यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला। हामीले यो कार्यक्रम सञ्चालन गरिसकेपछि यसको प्रभाव के रह्यो यसबारेमा पनि हामी तपाईँलाई जानकारी दिनेछौँ। हामीलाई तपाईँ हाम्रो पेज रेडियो डेली मेल 94.6 मेगाहर्ज फेसबुकमा सर्च गरेर पनि हाम्रो पेजबाट तपाईँ हामीलाई हेर्न सक्नुहुनेछ। हाम्रा समाचारहरू, हाम्रा सत्य तथ्य कुरा सन्देशहरू तपाईँ त्यहाँबाट पनि लिन सक्नुहुनेछ। प्ले स्टोरमा सर्च गरेर सुदूर डेली एप्स तपाईँ डाउनलोड गरेर पनि हामीलाई हेर्न सक्नुहुनेछ। युट्युब
युट्युबमा गएर सुदूर डेली सर्च गरेर पनि हामीलाई युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा हाम्रा भिडियो हेर्न सक्नुहुनेछ भने अनलाइनबाट www.sudurdeli.com बाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। हामी भोलि पनि तपाईँहरू माझ यसै समयमा प्रत्यक्ष रूपमा जोडिनेछौँ भन्दै आग्रह गर्न चाहे र आज हामीसँग जोडिएका साथीहरूको नाम मैले सरस्वती लिन चाहे। कमल राणाजी चेन्नईबाट हुनुहुन्थ्यो, विमल छेत्री पुना महाराष्ट्रबाट, झवेन्द्र कुँवर सितारगञ्जबाट, कमल भुल बम्बईबाट, कृष्णराज भट्ट उत्तर प्रदेशबाट, लीलाधर जोशी हैदराबादबाट, सुमन योगी मुम्बईबाट, धनराम चौधरीजी भारतबाट, नवीन अवस्थीजी हैदराबादबाट, नवीन भण्डारीजी हरियाणाबाट, धनराम अधिकारीजी उत्तराखण्डबाट, कमलबहादुर बुढा पुनाबाट, टेकबहादुर महरा गुजरातबाट, मनोज परियार तमिलनाडुबाट र त्यसै गरी अन्तिम कलर हुनुहुन्थ्यो हाम्रो प्रकाश अवस्थीजी हैदराबादबाट जोडिनु भएको थियो। थुप्रै दर्शक श्रोतासँग हामीले कुराकानी गऱ्यौँ। हाम्रो अन्तिम एउटा प्रश्न छोड्न चाहन्छौँ नेपाल सरकार, स्थानीय सरकार र प्रदेश सरकार लागि। नेपाली जो पनि विदेशमा हुनुहुन्छ ती नेपाली हुन् कि होइनन्, यसबारेमा तपाईँले यसको आवाजको प्रश्नको उत्तर तपाईँले दिनुपर्छ। ती नेपाली हुन् भने तपाईँले त्यसको बारेमा कदम चाल्नुपर्छ। हामी नेपालीलाई नेपाली भित्राउनुहोस् र यो महामारीको बेला उहाँहरूलाई यहाँ ल्याएर यो महामारीलाई बढाउनुहोस् भन्दैनौँ। उहाँहरूलाई जहाँ हुनुहुन्छ त्यही व्यवस्थापन गर्नु तपाईँको दायित्व हो। नेपाल सरकारलाई हामी आग्रह गर्छौँ।